I wanna know. Oh, oh. Na da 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 da. Da da da. Alright guys, welcome to the stream. सबैजनालाई welcome छ. If you are watching, तपाईँ घरमा नोटिफिकेसन आउनु भइसक्यो भने welcome छ सबैजनालाई. लाइभ त भयो नि. के हो तीनटा मात्र वाचिङ छ त के हो what the fuck? Da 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 da. आउने बित्तिकै पनौती लाउन आउँछ यार के भन्नु यार माया कसम हरेक प्रिमियर लिग टिमलाई पनौती लाउनु पर्छ जस्तो अब हल्का 12 भएछ यार क्यामेरा पनि हल्का यता गर्छु ल ल I think it's good. त्यही भने हो केटा हो अलि हामीले रोखरोको केटा हो सबै मिलाउनु दियो त्यसपछि मेरो सेटअप गर्नु दियो त्यसपछि हामी फुटबलको बारेमा आधी घण्टा जति कुरा गर्छौँ किनभने आधी घण्टामा ठ्याक्कै हाम्रो गेम स्टार्ट छ हैन त वेलकम नै सबैजनालाई वेलकम छ नोटिफिकेसन आउँदै गर्छ होला सबैलाई हैन सो कुर्दै गरौँ होला सबैलाई म चाहिँ एकछिन मिलाउँदैछु यहाँ टिकटकको सबै कुराहरू मिलाउँदैछु एकैछिन आज झन्डै एउटा तर के भन्ने यार खै I wanna know oh oh okay alright I'm TikTok on live some hello guys welcome to सबैजनालाई hopefully you guys are fine को फेरि यो मेलन मेड के भनेको मेलन मेड दिस रे नामै आफ्नै छक्का जस्तो राख्छ अनि रन मतिकै छोरी अरूलाई छक्का भन्दै हिँड्छ यार कति नसुहाएको यार छ्यात तेरिके ल केटा अब हामी कुरा गरिहालौँ युनाइटेड र सिटीको बारेमा दुबईको फ्लजहरू छ अफकोर्स युनाइटेडको धेरै फ्लज छ सिटीहरू भन्दा नि होइन फ्लजहरू मैले स्टार्टिङ लाइनमा देखिहालेको छु होइन तपाईले स्टार्टिङ लाइनलाई मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ है टिकटकमा स्क्रिनमा देखेको छैन कि एकैछिन ल टिकटकमा पो हालेको छु त मैले एकैछिन ल टिकटकमा नै हलाइहालौँ गिभ मी 1 सेकेन्ड ना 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 alright okay guys Lord Maguire is back Maguire is तिमी कुन चाहिँ जमानामा छौ छोल्टी समर्पण यार कुन चाहिँ जमानामा छौ रनमा फुटबल रन हेर्दै गर युनाइटेड गेम हेर्नै गर जोतमा म्यागवायर बबाल भइसक्यो लर्ड एक्चुअलमा लर्ड भइसक्यो बुझ्यौ नि एनीवे वेलकम छ सबैजनालाई गोही आयो त सिटी जुटिएर के गर्नु त अब लिभरपुलको फ्यानहरू भयो भने हामीलाई भन्दा त हामीलाई त के मतलब भएर केटाहरू होइन र त्यही हो त्यो पनि बेन्चमै हो नेक्स्ट सिजन अहिले कोही पनि नभइरहेको रुबिन डियासहरू नभइरहेको बेला चाहिँ त्यसलाई खेलाएको नत्र भए त्यसको औकात पनि बेन्चमै हो होइन देखिरहेको छ हामीले नदेखेको होइन सबै सिटीले किनेको साइनिङ्सहरू देखिरहेको छौँ होइन र एनिवे गाइस वेलकम छ सबैजनालाई तपाईँहरूले लाइनअप स्क्रिनमा देख्न सक्नुहुन्छ लाइनअप स्क्रिनमै छ एन्ड दुबईमा फ्लजहरू छ अफकोर्स स्टार्टिङ लाइनअपमा चित्त नबुझ्दो कुराहरू सायद दुबई सिटी फ्यान्सहरूलाई पनि देख्न सकिन्छ होला र हाम्रो युनाइटेड फ्यान्सहरूलाई देख्न सकिन्छ होला आज म्यान्चेस्टर इज रेड भनेर रेड हालेकै पछाडि चाहिँ म्यानेजर स्याक भएपछि आएको होइन म्यागवायर होइन बे तिमीहरूले फुटबल हेर कि त नबोल इन्जर्ड भइरहेको बिचरा यार त्योभन्दा अगाडिमा गोल हानिरहेको थियो बिचरा त्यो भन्छ यार सो कुरा
हेर्न सक्छ हामीले होइन ब्याक फोरमा खेलाइरहेको छ बेसिकली होइन ब्याक फोरमा खेलाइरहेको छ अनि ब्याक फोरमा लेफ्ट विङ्गर चाहिँ हाम्रो दोर्गु छ होइन अनि सेस्कोलाई बेन्चमा हालिएको छ सेस्को डिस्पाइट ह्याभिङ होइन 3 goals in 2 games हि इज स्टिल अन द बेन्च किन हो आई हेभ नो आइडिया होइन राम्रै खेलेको थियो जस्तो लाग्थ्यो एन्ड राम्रै तरिकाले सबै कुराहरू गरे जस्तो लाग्थ्यो मलाई तर पनि इज अन द बेन्च जसलाई खेलाउनु पर्ने स्टार्टिङ इलेभेनमा त्यसलाई खेलाउँदैन बट अनि हाम्रो मेन कुरा त के अरे माजुरावी त आएको छैन तर आए पनि खासै केही फरक त पर्दैन हाम्रो म्यान युनाइटेडको मेन कुरा के भन्दाखेरि आमाड र बुएमो आएको छ सो विच मेक्स अ लट अफ हुन्छ नि इम्प्याक्ट अन द टिम किनभने हामीले यस्तै खालको अट्याकिङ प्लेयर्सहरू मिस गरिरहेको थियो अट्याकिङ प्लेयरहरू मिस गर्दा पनि जस्ट हामीले गोल चाहिँ हानिरहेको थियो गोल हान्नुमा खासै थिएन होइन सो अगाडि चाहिँ स्ट्राइकर आई थिङ्क बुएमो खेलिरहेको छ अनि डियालो चाहिँ राइटमा खेलिरहेको छ आमाड चाहिँ राइटमा खेलिरहेको छ वी स्टिल डोन्ट नो द फर्मेसन कस्तो खालको फर्मेसन खेलाइरहेको छ भनेर वी स्टिल डोन्ट नो होइन अन पेपर इज 4-3-3 भनेर खेलाइरहेको छ अरू 4-2-3-1 भनेर खेलाइरहेको छ बट वी स्टिल डोन्ट नो द एक्चुअल फर्मेसन के हुन्छ कसरी खेलाउँछ माइकल क्यारेकले किनभने लास्ट टाइम मिडल्सब्रगमा खेलाउँदा पनि इ एक्सपेरिमेन्टेड अ लट अफ फर्मेसन होइन किनभने त्यतिखेर पनि अब 4 एट द ब्याक पनि थियो 3 एट द ब्याक पनि थियो होइन 4-3-3 पनि खेलाएको थियो 4-4-2 पनि खेलाइरहेको थियो इट माइट बी लाइक के अरे डियालो र बुएमो हुन्छ नि अब हायर अप हुनसक्छ होइन जे हुनसक्छ वी स्टिल डोन्ट नो माइकल क्यारेक होइन त्यही भएर वी स्टिल हेभ टु वाच एक्चुली होइन त्यो गेम नै हेर्नुपर्छ हामीले के भन्नुभन्दा अगाडि त्यसको लागि चाहिँ सो अब यो स्टार्टिङ लाइनअपमा मलाई म चित्त नबुझेको कुरा म भन्छु स्टार्टिङ लाइनअपमा चाहिँ मलाई सेस्को नखेलाएको चित्त बुझे छैन किनभने भने त 2 गेममा 3 गोल हानिरहेको छ त्यसलाई खेलाउनु पर्ने आई थिङ्क इज बल्ल बल्ल फर्ममा आउन लागिरहेको थियो होइन यतिखेर मोराल हाई हुन्छ अनि त्यसपछि होइन त्यतिखेर गर्ने बेला छ पेजमा हाल्दै माइकल क्यारेकले रिमेम्बर माइकल क्यारेकको चाहिँ दिस इज द फर्स्ट गेम इन चार्ज होइन अनि फर्नान्डेज इज देयर होइन अर्को चित्त नबुझेको कुरा भनेको वाइ इज मेनु प्लेइङ मलाई चित्त बुझेको छैन त्यो चाहिँ होइन किनभने वी स्टिल have to defend a lot then we have to attack and हामी counter attack मै खेल्छौँ मलाई especially Michael Carrick cornerमा I think we will play on counter attack so defensive दुईटा defensive holding midfielder might be necessary मेन्युले खासै राम्रो डिफेन्ड गर्न सक्दैन he is a very good dribbler हैन अनि त्यो small pockets मा चाहिँ राम्रो तरिकाले ड्रिबलिङ गरेर त्यो निकाल्न सक्छ त्यसले आफ्नो लागि हैन but he is still very bad at defending अनि अरु के छ Martinez I don't think is the right fit अहिलेको लागि this matchup को लागि I don't think he is the right fit हैन he can get injured हैन although he is a very good ball playing defender राम्रो ball playing गर्छ तर I still don't like Maguire रे के रे उस खेलेको मार्टिनेज खेलेको Maguire is good but Maguireमा केही पनि प्रब्लम छैन त्यस्तै खालको डिफेन्डर चाहिन्छ अहिलेको लागि त्यस्तै खालको डिफेन्डर चाहिरहेको थियो किनभने हेभन र योरो हेर्नु पर्दाखेरि दुवै एउटै काइन्ड अफ के अरे डिफेन्डर थियो अनि वर्क गरेको थिएन कि हेभनले अलिअलि राम्रो गरिरहेको थियो बट स्टिल वर्क गरेको छैन भन्न पनि मिल्छ अनि सो यो हो हल्का फुल्का प्रब्लम भने के स्टार्टिङ अब स्ट्राइकरमा को खेल्ने हो डियालो खेल्ने हो कि होइन एमार खेल्ने हो कि बुएमो खेल्ने हो कि त्यहाँ चाहिँ अझै पनि यो एमार र बुएमोको अब माइकल क्यारेकले फिगर आउट गर्नै पर्छ किनभने सम गेममा चाहिँ सेस्कोलाई स्टार्टिङ 11मा खेलाउनै पर्छ अब एमार र बुएमोलाई कि त एमारलाई राइट विङ खेलाउनु पर्यो राइट ब्याक खेलाउनु पर्यो बुएमो त राइट ब्याकमा जाने कुरै भएन बुएमो स्टार्टिङ मेबी होइन आमारलाई कता खेलाउन मिल्छ त लेफ्ट विङमा त अस्ति हामीले देखिहाल्यो लेफ्ट विङ ब्याकमा देखेको थियो लेफ्ट विङमा पनि देखेको थियो सब म्याचेसमा हि वाज पिस अफ सेट त्यतिखेर चाहिँ होइन जोतको खेलिरहेको थियो त्यतिखेर होइन अनि त्यही हो अनि अब म्यान सिटीको बारेमा कुरा गरौँ है त म्यान सिटी भनेको अब जस उनीहरूले राम्रो साइनिङ पनि गरिरहेको छ एन्ड वी नो दे हेभ अ डिफेन्सिभ क्राइसिस अहिलेको लागि होइन त्यसैले अहिलेको चाहिँ को एलियन नि के हो एलियन कुशनोभ आएको छ होइन विच इज आके पनि आएको छ नाथन आके पनि आएको छ सो यो तिनवटा हेर्नु पर्दाखेरि अनि लुइस पनि छ सो बेसिकली पुरै डिफेन्सिभ लाइक हामीले हुन्छ नि अब म्यान सिटीको हेर्नु पर्दाखेरि आई थिङ्क डिफेन्स वाइज चाहिँ अलिकति नराम्रो देख्न सकिन्छ बिकज हुन्छ नि त्यहाँ चाहिँ पहिला रेगुलर खेल्ने स्टार्टरहरू छैन त्यहाँ चाहिँ आके पनि स्टार्टर त भन्नु मिल्दैन होला अहिले म्यान सिटीको लाइनअपमा होइन अनि त्यसपछि
क्रिस्टिनोभ पनि खासै राम्रो खेलेको त होइन होइन एलियनी मलाई थाहा छैन को भनेर लुइस पनि अब जोस ऱ्याङ्क्स दिए आएको तर जोस अब त्यसलाई पनि राम्रै खतरा छ भन्न मिल्दैन होइन सो वी क्यान से त्यहाँ चाहिँ हल्का फुल्का होल छ अनि बाँकी हेर्नु पर्दाखेरि रोड्री इज ब्याक होइन रोड्री इज ब्याक Ballon d'Or winner Water is back. I think he will play 4-1-4-1 I guess होइन 4-1-2 के अरे 4-1-2-1-2 or 4-1-4-1 यस्तै खेलाउँछ होला सेमेन्यो हालेनलाई अप फ्रन्टमा राखेर समथिङ यस्तै खेलाउँछ होला खै मलाई थाहा छैन एक्ज्याक्टली कसरी खेलाउँछ भनेर आई थिङ्क तर इट माइट बी 4-1-4-1 किनभने रोड्री चाहिँ ही विल बी होल्डिङ होइन त्यसपछि अगाडि चाहिँ फोर्डेन र सिल्भा हुन्छ होला अनि त्यसपछि लेफ्टमा ओके राइटमा सेमेन्यो अनि लेफ्टमा डोको अनि अगाडि हालेन हुन्छ सो इट विल बी 4-1-4-1 जस्तो लाग्छ मलाई अनि त्यही हो यिनीहरूको नराम्रो कुरा भनेको आई थिङ्क डिफेन्स हो सो मेबी होइन वी क्यान गेट चान्स इफ वी आर लकी होइन यो गोल हान्ने चान्स पाउँछ होला सायद हामीले गोल त हान्छ जस्तो लाग्छ मलाई तर आई डोन्ट थिङ्क वी विल विन दिस गेम आई हेभ नो फेथ नट एट अल तर लेट्स एक्सपेक्ट दि अनएक्सपेक्टेड भन्छु म चाहिँ होइन तर लिटरली कसम भनेको मलाई फेथ नै छैन कि आज जित्छ भनेर फेथ नै छैन मलाई चाहिँ त्यो माथि भने त मलाई यो क्यारेकको अपोइन्टमेन्ट पनि मलाई मन परेको छैन आई लभ ओले गनर सोल्सर मैले कति भनिरहेको थियो होइन यो एभरेज हटाएपछि आई थिङ्क ओले गनर सोल्सर आएपछि मात्र ठिक हुन्छ होला होइन मेरो बोर्ड भनेको थियो अब त्यो पनि आउनु लागिरहेको थियो लास्टमा चाहिँ लिएर आएन होइन कुन सेन्सले लिएर आएन भनेर धेरै कुराहरू धेरै हल्लाहरू चलिरहेको छ धेरै रुमर्सहरू चलिरहेको छ कसैले भन्छन् कि होइन के अरे ओले गनर सोल्सरको चाहिँ एउटा डिमान्ड थियो होइन जुन चाहिँ इफ च्याम्पियन्स लिगसम्म पुगायो भने चाहिँ यसलाई पर्मानेन्ट रोल दिनुपर्छ कन्ट्र्याक्टमै लेखेर दिनुपर्छ भनेर डिमान्ड थियो अरे होइन जहाँ चाहिँ क्यारेकको थिएन होइन त्यही भएर चाहिँ क्यारेकले त्यो अनुसारले चाहिँ हल्का फेभर गरेको हो भनेर भनेको थियो होइन अनि त्यही हो त्यस्तो कुराहरू पनि आइरहेको थियो तर क्यारेक आई डोन्ट थिङ्क इज द राइट म्यान किनभने त्यही च्याम्पियनसिपमा खेलेको मिडल्सबर्गसँग म्यानेज गरेको टिम हो स्टिल गट स्याक्ड होइन त्यो माथि राम्रो पनि गर्न सकेछन् थिएन त्यतिखेर राम्रो गऱ्यो भन्दा नि के राम्रो गऱ्यो भनौँ होइन प्रिमियर लिगसम्म आउन सकेन भने चाहिँ के राम्रो गऱ्यो भन्नु च्याम्पियनसिपको म्यानेजरलाई पनि अब त्यो म्यानेजरले आएर चाहिँ म्यान्चेस्टर युनाइटेडमा मिराकल गर्छ भनेर चाहिँ हामी एक्सपेक्ट त गर्न सकिँदैन होइन अब गेम्सहरूमा देखिनेलाई कुनै बिग गेम्समा जित्ला कुनै होइन राम्रै खेल्ला भन्ने त छुट्टै कुराहरू हुन्छ तर लङ टर्मको लागि आई डोन्ट थिङ्क यु विल बी द म्यानेजर भनेर होइन आई थिङ्क क्यारेकको पनि आई थिङ्क यो सर्ट टर्म नै हुन्छ होला यो केयरटेकर म्यानेजरमै सीमित हुन्छ होला क्यारेक पनि सो नेक्स्ट म्यानेजर हामीसँग चाहिँ लुइस एनरिक धेरै नै लिङ्क भइरहेको छ अहिलेको लागि बट होइन त्यहाँ पिएसजीमा कन्ट्र्याक्ट रिन्यू गरे छैन हो कि समथिङ त्यही भनेर मात्र गरेर चाहिँ मेबी हि वान मोर मनी फ्रम पिएसजी सो जे पनि हुनसक्छ बट अर्ड्स हार्यो भने इट्स अलमोस्ट हेऱ्यो भने इट्स अलमोस्ट 50-50 अर्ड्सको कुरै होइन नि केटा हो त्यो त आँखाले हेरेर थाहा पाउँछ अर्ड्सको गोलीमा हारेर केटा हो आँखाले हेरेर थाहा पाउँछ नि हामी कुन चाहिँ क्राइसिसमा छ उनीहरू के चाहिँ क्राइसिसमा छ उनीहरूले क्राइसिसमा गोई लिएर आइदियो होइन क्राइसिसमा सेमेन्यू लिएर आइदियो होइन तिनीहरूसँग अलरेडी के अरे यिनीहरूसँग अलरेडी डिफेन्डर्सहरू कति थियो त्यतिखेर चाहिँ स्टिल तिनीहरूले लिएर आयो यिनीहरूसँग त्यतिको पावर छ हामीलाई एउटा मिडफिल्डर लिएर आउनु गाँड कस्नु परेर आएको छ त्यही माथि लोनमा लिएर आउने कुरा गरिरहेको छ अब त्यो कोल चाहिँ लोनमा लिएर आउँछ भनेर अहिलेसम्म देखाएको छ रुमर्सहरू आइरहेको छ लोनमा लिएर आउँछ थोडा पनि रिबिल गरेको छैन केही पनि एकदम प्राइभेटली कन्भर्सेसन गरिरहेको छ अरे सोच न केटा हामी म्यान्चेस्टर युनाइटेड भएर चाहिँ अब एउटा प्लेयर किन्न सक्दैन भन्ने म्यान सिटीले पुरा अब के अरे अब हुन्छ नि द नेक्स्ट बेस्ट डिफेन्डर भनेर चाहिँ त्यसलाई टार्गेट गरेर पनि किनिसकेको छ लिभरपुलले किन्न सकेको छैन सिटीले किनिसकेको छ होइन त त्यो क्राइसिस त डिफ्रेन्ट क्राइसिस छ नि त यहाँ चाहिँ त्यो 50-50 अर्ड्स भनेर केही पनि हुनेवाला छैन हामी हाम्रो क्राइसिस हामीलाई थाहा छ नि त कतिको जोतको खेलिरहेछ भनेर हामीलाई थाहा छ नि त यहाँ चाहिँ युनाइटेड फ्यान्सहरूलाई थाहा छ सिटी जोतको खेलिरहेछ अफकोर्स होइन उनीहरूको स्ट्यान्डर्ड भन्दा त जोतको खेलिरहेछ तर उनीहरूलाई त्यो जोतको खेलिरहेछ बट सोल्युसन पनि उनीहरूसँग मजाले छ कि जबसम्म हामीसँग सोल्युसनै छैन कि सोच न अब केटा हो हामी अस्ति होइन हाम्रो बेन्चमा हेर्दाखेरि एउटा मात्र सिनियर प्लेयर थियो कि त्यो चाहिँ हाम्रो के अरे दुईवटा सिनियर प्लेयर थियो एउटा उगार्थ थियो एउटा बायन्डियर थियो एउटा बायन्डियर त गोलकिपर भइहाल्यो बाँकी सबै हामीले जिन्दगीमा प्रमोट नभएको प्लेयर्सहरू खेलाइरहेको थियो त्यो बेला चाहिँ खेलाएको थियो होइन बेन्चमा राखेको थियो हामीसँग कुनै सफल गर्ने अप्सन पनि थिएन कि अब त्यस्तो क्राइसिस सिटीको हुन्छ त हुँदैन होइन तिनीहरूलाई केही कुराको कमी भए पनि उनीहरूलाई मार्केटमा जान्छ जनवरी आइहाल्यो जनवरीमा मार्केटमा जान्छ तिनीहरूले राम्रो डिफेन्डर लिइहाल्छ राम्रो विङ्गर लिइहाल्छ लिएन त होइन अहिले सेमिनिया कस्तो बवाल खेलिरहेको थियो गोई कस्तो राम्रो खेलिरहेको थियो
लिएन त तिनीहरूले लिभरपुलले टार्गेट गरेको डिफेन्डर तिनीहरूले जनवरीमा चैटा हान्थ्यो अनि के गरोस् त अनि त्यही कुरा कुनिया मजरावी शुड बी प्लेइङ 11 शुड बी इन प्लेइङ 11 कुनिया पनि खेलेको छैन साँच्चै कुनिया पनि आई थिङ्क इज अन द बेन्च यस इज अन द बेन्च अब किन हो आई हेभ नो आइडिया किनभने वी निड अ विङ्गर यतिखेर चाहिँ होइन अब सोच न केटा हो हाम्रो लेफ्ट विङमा हाम्रो दोर्गु खेलिरहेछ जबकि कुनिया त्यहाँ खेल्न सक्थ्यो अब माइकल क्यारेक इज थिङ्किङ होइन मोर डिफेन्सिभ सोचिरहेको छ ठिकै छ डिफेन्सिभ सोच तर कुनियालाई पनि त खेलाउन कतै न कतै खेल्न मिल्थ्यो होला नि त होइन र स्ट्राइकरै खेल्न मिल्थ्यो किनभने कुनिया वुल्भ्समा पनि कहिले कसो अब सेकेन्ड स्ट्राइकर जसरी स्ट्राइकर पनि खेलेको थियो खेल्न नखेलेको त होइन कुनियालाई बेन्चै हाल्नुपर्ने यु वाज होइन जब ब्रुनो फर्नान्डेज इन्जर्ड थियो कुनियाले मात्रै हो कि ड्राइभ गरेर आएको अगाडि बल कुनियाले रिक्स लिइरहेको थियो कुनियाले पास मेक गरेर आएको थियो डिप आएर पुरै होइन प्ले मेकर जस्तो रोल खेलिरहेको थियो त्यसलाई नै बेन्च हालिदिन्छ अब के सोच्नु केटा हाम्रो वान अफ द बेस्ट प्लेयरलाई चाहिँ बेन्च हालेपछि अब अर्को भनेको सेस्को दुइटा राम्रो प्लेयरलाई बेन्च हाल्दैछ अब धेरै डिफेन्स चाहिँ यो क्यारेकलाई पनि थाहा छ कि अहिले चाहिँ केटा म हार्छु यो टिमले म हार्छु होइन म जोतको म्यानेजर हो मैले कसरी यो म्यानेजर जब पाएँ मलाई थाहा छैन म हार्नेवाला हो तर हार्ने भन्दा पनि ड्र इज गुड भनेर चाहिँ त्यसले पुरा फुल डिफेन्सिभ मोड अन गरेको छ आमार इज अल्सो भेरी गुड एट डिफेन्सिभ होइन त्यहीमाथि अब मिडफिल्डमा चाहिँ अब जहाँ चाहिँ स्ट्रेन्थ चाहिरहेको छ त्यहाँ चाहिँ गरेको छैन अब विङमा चाहिँ अब लेफ्ट ब्याक हालिदिएको छ लेफ्ट विङ्गर हालिदिएको छ होइन के भन्नु हो त्यस्तै छ अब क्यारेकलाई पनि अब 5-0 फर सिटी आई थिङ्क या रियलिस्टिक हुन्छ होला त 5-0 पनि सिटीले हान्दाखेरि तर 5-0 भनेर एक गोल चाहिँ हामीले पनि हान्छ जस्तो लागिरहेछ मलाई त्यही केटा त्यति चाहिँ भन्छु मैले भेरी रियलिस्टिक भन्नुपर्दा 5-0 पनि त्यो 5-0 हाने पनि आज म केही स्याड हुनेवाला छैन किनभने म अलरेडी एक्सपेक्ट गरिरहेको छु कि आज 5-0 यस्तै हुन्छ भने म अलरेडी एक्सपेक्ट गरिरहेको छु केटा ड्र त हुँदैन केटा ड्र त हुँदैन सिटीले 101 जित्छ 2 जित्छ 3 जित्छ केटा हो त्यति भन्छु मैले ड्र त हुँदैन जस्तो हाम्रो लाइनअप छ जस्तो हाम्रो सेटअप छ मैले बुझिसकेँ हामीमा धोबी खानाबाट बचिनुलाई मात्र यस्तो लाइनअप गरेको भनेर मैले बुझिसकेँ क्या आज नत्र अब एमरिम भएको भए डिफ्रेन्ट खेलाउँथ्यो होला सेस्कोलाई खेलाउँथ्यो होला होइन बुएमो राइटमा एमआर भइहाल्यो 3-4-3 खेलाउँथ्यो होला हल्का फुल्का स्टेबिलिटी हुन्छ डिफेन्सिभ पनि त्यस्तै हुन्छ अट्याकिङ वाइज त्यस्तै हुन्छ यार मात्रै म्याच चाहिँ डिफेन्सिभ मात्रै छ अनि के खेलोस् होइन अट्याकिङ वाइज अनि कि मिराकल भएर के गोल हुनु त कुरै भएन होइन त्यस्तै हो आम अ डाई हार्ड म्यान्चेस्टर युनाइटेड फ्यान होइन मलाई कहिले पनि आफ्नो टिमले हारेको यहाँतिर भन्न मन लाग्दैन तर के गर्नु अब सच्चाइ नै यही हो होइन सच्चाइ नै यही हो के गर्नु केटा हो मार्क आन्दै ट्रस्टेजन 2-0 हियर वी गो र 0 जानलाई साँच्चै कि ट्रस्टेजन भरे हामीलाई लिए हुन्थ्यो यार बरु यार चिलमा राम्रै गोलकिपर छ हाम्रो भन्दा त राम्रै गोलकिपर छ हुन पनि त्यसले आए पनि हाम्रो टिममा आए पनि त्यसले पनि 10 गोल त मिनिममै खान्छ होला 2 गेममा हाम्रो गोलकिपरको प्रब्लम भन्दा पनि डिफेन्सको प्रब्लम हो कताबाट हो गेम सानो अरे अभि रनमतिको छोरी सानो पो भन्छ त मलाई अनि लोन डिलो अरे लोनमा जाँदैन स्टेजन त्यसलाई त्यस्तो त्यति धेरै स्यालेरी दिएर राखिरहेको छ त्यो छोडेर जान्छ अनि जोतमा उसको कन्ट्र्याक्ट नसकिनसम्म त्यो रनमा त केही न केही नाटक पार्छ जाँदैन त्यो आमा ब्रुनो बुएमो टु सबै डिफेन्डर हुन अरे त बुएमो आमा त्यो बाहेक चाहिँ अब सबै डिफेन्डर भन्न मिल्छ होइन भन्न मिल्छ अब फ्रन्टान्सले पनि अब डिफेन्डिङ नगरेको त होइन किनभने एमरेमको सिस्टममा 3-4-3 मा त्यसले अट्याकिङ गर्नुभन्दा पनि डिप लाइन प्ले मेकर हुन्थ्यो अनि त्यो मोस्टली डिफेन्डिङ गर्नुपर्ने हुन्थ्यो त्यो लङ बल मात्र डायगनल बल मात्रै फाल्थ्यो झुकेर मात्र अब कुनै विक टिम पर्दा मात्र त्यो अगाडि जान मिल्थ्यो क्यास इमिडिएटली एक्लै सक्दैन होइन अब मेन्युले कस्तो गर्छ भन्ने कुरा मेन्यु डिफेन्सिभले त वाक हो एकदम जोत हो होइन तर त्यसले बल पायो भने ड्रिब्लिङ चाहिँ राम्रो गर्छ क्या त्यसले हुन्छ नि अब कहिले कसो अब एकदम टाइट स्पेसमा चाहिँ त्यसले राम्रो गर्न सक्छ क्या आउट अफ 10 प्लेयर्स देयर इज 7 डिफेन्डर इन म्यान यु प्लेइङ 11 सो वी क्यान एक्सपेक्ट द गोल फ्रम म्यान यु अरे होइन गोल हान्नु चाहिँ हामीलाई के प्रब्लम होइन तर पहिलाको म्यानेजरसँग प्रब्लम थिएन अहिलेको म्यानेजरसँग वी हेभ नो आइडिया दिस इज द फर्स्ट गेम वी हेभ नो फकिङ आइडिया होइन दिस इज द फर्स्ट गेम अब सो वी हेभ टु वाच के हुन्छ के हुँदैन होइन डु यु मिस रोनाल्डो एट म्यान्चेस्टर युनाइटेड आई डु अफकोर्स या त्यस्तो खालको प्लेयर त्यस्तो खालको क्यालिबर भएको प्लेयर चाहिँ चाहिरहेको छ हामीलाई अफकोर्स होइन नहुने त होइन अब हाम्रो अहिलेको सिचुएसन हेर्दाखेरि
हुन्छ नि 40 इयर रोनाल्डो इज बेटर देन एभ्री वान हाम्रो जुन चाहिँ खेलिरहेको छ आई थिङ्क इज बेटर देन एभ्री वान हुन्छ त्यसको मेन्टालिटी वाज हुन्छ नि अब त्यसको मेन्टालिटी ओल्ड स्कुल मेन्टालिटी हो कि त्यो भनेको चाहिँ अहिलेको यो भाडाभुरीहरूले त्यस्तो खालको मेन्टालिटी एड्याप्ट गर्नै सक्दैन होइन अलिकति कराएकै त रुन थालिहाल्छ होइन सोसियल मिडियामा कम्प्लेन गरिदिइहाल्छ हामीले नदेखे हो र सान्चुलाई नदेखे हो र गार्नाचोलाई नदेखे हो र अनि त्यहीमाथि के अरे यो राजफुडलाई नदेखे हो र सबले त्यस्तै खालको बानी छ नि त अहिले जेनेरेसन नै इज भेरी विक होइन मेन्टली इज उनीहरूलाई केही भन्नै हुँदैन रनमा त्यो रियाब जान्छ होइन के गर्छ जोतमा होइन तिनीहरू चाहिँ अब रोय किनको पालोमा खेल्दा त तिनीहरू त रनमा फुटबल प्लेयरबाट रिटायरमेन्ट लिन्थ्यो होला त्यो ठाउँको रोय किनको गाली खाने बित्तिकै एफए कपमा रेड कार्ड खायो लेसीले पाउँछ कि नाइ आज खेल्न अरे लेसीले एफए कपमा रेड कार्ड खाएपछि खेल्न पाउँदैन त्यसमा एफए कप र प्रिमियर लिग एउटै हो त्यही थम्बनेल भएन ब्लू भयो बेसी रे ल नेक्स्ट टाइम थम्बनेल चेन्ज गरौँ कि यो पहिले लेखेको थम्बनेल रनमा एज फर इज प्लेइङ इन प्राइम बार्सा ब्रो लुक एट युनाइटेड रे होइन प्राइम बार्सा स्टिल सेट प्राइम बार्सामा खेल्दै भन्नेमा त्यो राम्रो खेलेको छ त भन्न मिल्दैन नि त हामी नदेखेर पर्फर्मेन्स होइन अहिले सुरुमा आउँदाखेरि अलिकति छुट्टै मोटिभेसन थियो त्यसपछि त्यसलाई अल्छी आइसक्यो त्यसलाई फेरि होइन त्यो औकातमा आइसक्यो फेरि अहिले के छ मेरो भाइ तिमी रनमा जबसम्म मेम्बरसिप लिँदैन मलाई त केही बोल्दैन तिमीसँग म्यान्चेस्टर युनाइटेड एन्ड रियल माड्रिड बी होइन न भन्न मिल्दैन कि हामीलाई अरू टिमसँग कम्पेयर गर्न मिल्दैन कि अहिले किनभने हामीसँग अहिले फाइनेन्सियल क्राइसिस पनि चलिरहेको छ रियल माड्रिड भयो फाइनेन्सियल क्राइसिस जिन्दगी चल्नेवाला छैन कि यति भन्ने चाहिँ केटा लुक ब्रो वर्ष टिम वर्ष म्यान यु टिम कम्पेयर नै छैन अफकोर्स अहिलेको लागि त छँदै छैन यो गेमको प्रेडिक्सन चाहिँ के होला यो गेमको प्रेडिक्सन चाहिँ आई थिङ्क धोबिहाल्छ जस्तो लाग्छ मलाई म्यान सिटीले तर होपफुली नहानोस् त्यही हो के चाहिँ रिसभ वर्ल्ड कप छ युनाइटेड इज इन फुटबल क्राइसिस युनाइटेड फ्यान निड्स टु एक्सेप्ट द्याट दे क्यान अलवेज लिभ ओन्ली अन हाइप विथ पास्ट रे त्यो त आर्सेनललाई भन्नुपर्ने हो होइन पास्ट चाहिँ भन्न मिल्छ होला तर पास्टको बारेमा त हामी किन कुरा गर्नु होइन कुरा गरेको छैन मैले कुरा गरेको छैन अब त्यो अहिलेको लागि कसैले पनि कुरा गरेको छैन अहिलेको लागि वाट यु थिङ्क क्लब टु रियल माड्रिड रे हुनसक्छ नहुने चान्स त होइन हामी कतिमा छौँ अहिलेलाई होइन हामी जति जतिको खेले पनि वी आर स्टिल अन 7th म्यान सिटी सेकेन्डमा रहेछ विथ 43 पोइन्ट तर हेर केटा म्यान सिटीलाई पनि हल्का गाह्रो नै छ किनभने दे हेभ टु क्लोज द ग्याप आर्सेनलसँग उनीहरूलाई एकदमै राम्रोसँग खेल्नुपर्ने हुन्छ अब अहिले आजको गेमको हेर्नु पर्दाखेरि उनीहरूको डाउन साइड भनेको नै उनीहरूको ब्याक फोर नै हो म त्यो भन्छु ब्याक फोर नै हो तर ब्याक फोरलाई पनि खासै गाह्रो नपर्ला किनभने तिनीहरूको जस्तो प्लेइङ स्टाइल छ होइन त्यो ब्याक फ्लोरलाई अब हुन्छ नि अब तिनीहरूको एकाडेमी प्लेयर्सहरू आइरहेको छ तलबाट एन्ड थ्रु द ऱ्याङ्क्सहरू आइरहेको छ थ्रु द ऱ्याङ्क्स आउँदाखेरि पेप गार्डियोलाले हुन्छ आफ्नै सिस्टम पनि त्यही एकाडेमीमा पनि इम्प्लिमेन्ट त गरिरहेको नै हुन्छ देखिरहेको छ हामीले जुन पनि प्लेयर आउँछ फोर्डेन आउँछ कि ओराइली आउँछ कि अनि यो अहिलेको लुइस आइरहेको छ कि सबै तिनीहरू त्यो हुन्छ नि पहिले उनीहरू नेचुरली पहिलेदेखि खेलिरहेको जस्तो फिलिङ आउँछ कि तिनीहरूको एकाडेमीबाट आउँदाखेरि विच इज भेरी हार्ड टु सी एज अ युनाइटेड फ्यान जाभी अलोङ्सो लिएर आउनुपर्छ अब युनाइटेडको कोचिङमा हुन्छ सेम हो कि होइन जाभी अलोङ्सो इज अ भेरी बेस्ट होइन बेस्ट हाम्रो लागि पनि बेस्ट हुन्छ तर हाम्रो बोर्डको लागि बेस्ट हुँदैन किनभने भने त हाम्रो यो मुजी ग्यारी नेभल पल्स कोचले के भन्छ 4-2-3-1 खेल होइन ब्याक फोर खेल किन ब्याक थ्री खेलाएर छ जाभी अलोङ्सोको बेस नै ब्याक थ्री हो कि भन्नुपर्दा उसले रियल माड्रिडमा राम्रोसँग खेलाउने ब्याक थ्री पाएको थिएन उसले राम्रोसँग आफ्नो ट्याक्टिक्सहरू इम्प्लिमेन्ट गर्ने पाएको थिएन कि उसको मेन भनेको 3-4-3 ब्याक थ्री हो कि उसले बायर्न लेभरकुजनमा पनि त्यसरी जितेको होइन उसले कति खेलायो ब्याक थ्री होइन त्यसरी जितेको के हो हेयरस्टाइल चेन्ज रे के भयो मेरो हेयरस्टाइल होइन यति गर्दा भएको यो बोल्दा यस्तो गर्दाखेरि आफै भएको त्यो चेन्ज भएको होइन त मेरो हेयरस्टाइल चेन्ज हुँदैन मेरो हेयरस्टाइल एकदम पातलो छ चेन्ज हुनुलाई जाभी अलोङ्सो नेक्स्ट सिजन लिभरपुल जान्छ होला या आई थिङ्क लिभरपुल माइट जान्छ जस्तो लाग्छ मलाई होइन लिभरपुल गयो भने चाहिँ धाँसु नै हुन्छ किनभने उनीहरूसँग अलरेडी त्यो खालको प्लेयर छ जस्तो चाहिने उसलाई त्यस्तो खालको प्लेयर छ होइन उसलाई सायद धेरै चेन्जेसहरू पनि गर्नु पर्दैन होला कि मेबी एउटा डिफेन्डर चाहिन्छ होला किनभने ब्याक थ्री खेल्दा डिफेन्डर चाहिन्छ होला भर्जिल भ्यान डाइक इज गेटिङ ओल्ड होइन कोनाटे चाहिँ अब चेन्ज नै हुन्छ होला सो त्यस्तो खालको एउटा डिफेन्डर चाहिँ चाहिन्छ होला उसलाई चाहिँ होइन नत्र गुड म्याच हुन्छ बेस्ट म्याच नै हुन्छ होला जाभी अलोङ्सो हाम्रो युनाइटेडमा आउनुभन्दा पनि लिभरपुलमा जानु वुड बी अ बेस्ट म्याच केमा हेर्न थाल्नुभएको हामी त डिस्काउन्टमा हेर्छ जहिले पनि यार अब यो चाहिँ यो केटाहरूले सब्सक्रिप्सन लिन्छ म त डिस्काउन्टमै हेर्छु त्यही हेरिरहेको बेला म डिस्काउन्टमै हेरिदिन्छु केटा
केटा 5 मिनट छ हाम्रो लागि केटा तपाईँहरूको प्रेडिक्सन पनि हाल्नु होला तपाईँहरूले हैन एन्ड वी विल तपाईँहरू पनि कतैबाट हेर्दै हुनुहुन्छ भने डु जोइन डु कमेन्ट तपाईँहरूलाई के लाग्छ तपाईँहरूको ओपिनियन्सहरू अनि म डेफिनेटली त्यसको बारेमा पढ्ने छु अनि त्यसको बारेमा हल्का फुल्का आफ्नो ओपिनियन पनि हाल्नेवाला छु आइ एम नट एक्सपर्ट कोही पनि एक्सपर्ट छैन बट हुन्छ नि वी लभ अब केटाकेटाहरू भेट्दाखेरि अब मजाले हामी फुटबलको टक्सहरू गर्छौँ त्यस्तै खालको टक्सहरू हाम्रो डेफिनेटली भइरहेको हुन्छ पनि होइन हामी धेरै म कति भइसक्यो अहिले त यो वाच अलोङ गर्न थालेको रमाइलो पनि हुन्छ त्यो तपाईँहरू चाहिँ बोल्दाखेरि रमाइलो हुन्छ भन्नुपर्दा है स्लट स्याग भइहाल्छ आई थिङ्क अब लिभरपुललाई स्लट स्याग गर्ने पनि एउटा चान्स पायो कि अब चाहिँ एउटा राम्रो के भन्छ त्यसलाई अपर्च्युनिटी पाइरहेको छ कि अहिलेको लागि चाहिँ सो इट्स अ गुड थिङ होइन किनभने अहिले लास्ट टाइम चाहिँ अब स्लट स्याक गर्दाखेरि को म्यानेजर लिएर आउने त कोही पनि थिएन क्या त्यस्तो खालको हुन्छ अब त्यसलाई स्याक गर्ने बित्तिकै अब लिभरपुललाई एउटा म्यानेजर आउने बित्तिकै त्यो आएर चाहिँ सबै कुराहरू सेटल गर्ने खालको थिएन क्या त्यस्तो खालको म्यानेजर बट अब चाबी अलोंसो इज इन द मार्केट सो दे माइट गो फर देम अब लुइस एन्ड्रिक पनि छ होइन लुइस एन्ड्रिकलाई त हामीले आई थिङ्क हामीले पनि टार्गेट गरिरहेको छ माइकल क्यारिकट अब बल्ल टनलबाट निक्लिरहेको छ सबैजना यहाँ या आई थिङ्क अब हाम्रो प्रे फर म्यान युनाइटेड यस त्यस्तै नै फिलिङ आइरहेको छ मलाई प्रे नै गर्नुपर्छ सिचुएसन आइरहेको छ केटा माइकल क्यारिक बाहिर निस्केछ र तैँले आज मा बिल्ला हानिस् भने यार आइएम वाचिङ मग अन माई फोन अन ह्योजु अन माई फोन फर द वाच अलोङ रे नाइस म पनि हेर्दै पहिला त्यस्तै गर्दै बस्थेँ दाइ अब हामीलाई त एउटा मिडफिल्डर विङ्गर अनि डिजर्बी आउँछ होला डिजर्बी त आउँदैन होला डिजर्बी आए पनि कसम डिजर्बी आयो भने त्यसले प्लिज मेसन ग्रिनवुडलाई लिएर आऊ भन्छु यार म त प्लिज तँ आइस् भने प्लिज लिएर आउने यार भन्छु म त मेसन ग्रिनवुडलाई किन बेचेको अझै पनि मलाई साइको लाग्छ कि त्यो कुरा केटा मिल्छ भने एउटा सुप पनि जाओस् एन्ड्रिक अर्को सिजन कता जाला त गरे अब एन्ड्रिकले अब गेम पनि खेलेको हुनसक्छ पिएससीसँग पैसा बढाउनलाई तर किन गेम खेल्नु होइन र पिएससीसँग अलरेडी पैसा छ त्यसलाई दिने खालको होइन त्यसले जति मागेको पनि त्यति दिन्छ होला त्यसले त्यस्तो खालको जितिरहेको छ ट्रेबल जितिरहेको छ होइन अनि बालोन डियोर जिताइदियो डेम्बेलेलाई होइन च्याम्पियन्स लिग जिताइदियो फर्स्ट च्याम्पियन्स लिग जिताइदियो होइन सो आई थिङ्क लुइस एन्ड्रिक त्यहाँबाट जानै खोजेको जस्तो पनि लाग्छ एउटा माइन्डले चाहिँ फेरि अर्को माइन्डले होइन जाँदैन होला त्यस्तो खतरा टिम बनाइरहेको छ किन जाओस् पनि जस्तो लाग्छ अर होइन इज अ म्यान अफ च्यालेन्जेस होइन सो उसले डिफ्रेन्ट लिगमा पनि म्यानेज गरिसकेछ अब मेबी हि विल कम टु प्रिमियर लिग किनभने वी अल नो इट इज द हार्डेस्ट लिग अमङ के अरे इन द वर्ल्ड होइन सो त्यतिखेर पनि आउन सक्छ त्यस्तो त्यो भएर पनि आउन सक्छ के हुन्छ थाहा छैन केटा ग्रिनवुड त बबाल प्लेयर हो वर्ल्ड क्लास बन्ने प्लेयर हो त्यही स्क्यान्डलले मात्र बिग्यो त्यही भनेर स्क्यान्डल मात्र नभएको हो अहिले हाम्रो युनाइटेड हुन्थ्यो होला त्यो मेसन ग्रिनवुडको बेला सोच त केटा हो हाम्रो टिम कस्तो थियो पग्बा थिएन कि सान्चो पनि भर्खरै आयो जस राम्रै खेलिरहेको थियो रोनाल्डो थिएन कि ब्रुनो फर्नान्डेज थिएन कि कभानी थिएन कि अब फ्रेड मेक्टोमनी त्यतिखेर भर्खरै आउँदै थियो मेक्टोमनी त भर्खरै आउँदै थियो होइन एलेक्स ट्यालेस त्यो पनि मलाई राम्रै लाग्थ्यो भन्नुपर्दा है अनि त्यो हाम्रो डिफेन्डर वाइज चाहिँ हाम्रो हल्का फुल्का सल्भहरू गर्नुपर्ने थियो डालो पनि त्यो बेला बढै राम्रो थियो कति डिमान्ड थियो कि त्यो बेला चाहिँ एसी मिलानबाट आइरहेको थियो त्यो चाहिँ अनि त्यो बेला चाहिँ अब्बर त्यसलाई सबै किन्न खोजिरहेको थियो कि एसी मिलानमा खेल्दाखेरि तर यहीँ बस्यो युनाइटमै बस्यो अब युनाइटमा जोतको खेलिरहेको छ त्यसले त्यतिखेर बेचिदिनु पर्ने छ त्यो बेला टिम एकदमै राम्रो थियो कि आई थिङ्क पोस्ट फर्गुसन त्यो टिम चाहिँ सायद हामीले चाहिँ बेस्ट टिम भन्न मिल्छ क्या अनि त्यसको म्यानेजर अफकोर्स ओलेगुनार सोल्सर थियो कि लुचोले सबलाई जिहान्दैछ त्यसले मतलब छैन लिसान्द्रो मार्टिनले चाहिँ किनकि मिस्टेक गर्छ जस्तो पनि फिलिङ आइरहेको छ केटा मलाई त यार हेलो जग्गु उठ्यौ केओस टु क्यारेक रे आम कस्तो बिल्ला हान्दिएको त नि म्याच ल केटा गेम पनि स्टार्ट हुन लागिरहेको छ अलिकति हामी डिले छौँ कि क्या हो सिटी अनबिटेबल ब्रो आँखा चिम्लिएर हाल्दा हुन्छ यो ब्रोले त युनाइटेडलाई सपोर्ट गर्यो कि हार्यो अरे अफेर अनुमतिको छोरी युनाइटेडको अड घटेको छ बेटमा जित्छ जस्तो लागिरहेको छ कसरी अड घटेर कसरी जित्छ यार केटा हो मैले नबुझेको कुरा
ल केटा हो गेम चाहिँ स्टार्ट भइसकेको अवस्था छ केटा हो तल तान्नु रे 13 सेकेन्ड चाहिँ रहेछ डिले रहेछ लाइभ भन्दा थ्याङ्क यू हजुरले गर्दा आर्सेनल बाहेक अरू गेम नि हेर्न थालेको छु अरे गुड गुड मैले पनि अब त्यस्तो सबै गेम त हेर्ने त होइन बट हेर्थेँ अरू गेम्सहरू पनि अब लालिगाको हुन्छ नि अब क्लासिकहरू हुँदाखेरि हेर्थेँ नहेर्ने त होइन एउटा गेम चाहिँ स्टार्ट भइसकेको छ र गेम स्टार्ट हुने बित्तिकै अलरेडी डालो आफ्नो पारामा आइसकेको छ डालो होइन रहेछ कासेमिरो पो रहेछ अझ म्यागवार खेलेछ यार तर जेस होइन तर अनेस्टली अरू डिफेन्डर भन्दा त म त म्यागवार नै चुज गर्छु अहिलेको लागि यार हाम्रो डिलिट कि त डिलिट हुनु पऱ्यो होइन अब योरो अनि त्यसपछि ह्याभन अनि त्यसपछि को छ अरे मार्टिनेज यिनीहरू भन्दा लुक सहरू भन्दा त म्यागवार इज वे बेटर भन्छु म त यार वे बेटर भन्छु अहिलेको लागि त म हामी यहाँ युनाइटेडको फ्यान रियल म्याड्रिड र युनाइटेड बाहेक हेर्दैन है गाई अभि रियल म्याड्रिडको होइन अरू पनि हेर्छौँ हामी च्याम्पियन्स लिगमा अब कुनै अब राम्रो गेम भइरहेको छ भने डेफिनेटली त्यो हेरिन्छ नहेर्ने होइन मजा आउँछ हेर्न अरू पनि मैले अस्ति चेल्सी भर्सेस आर्सेनल पनि हेरेको थियो मैले फर्स्ट टाइम अलि रमाइलो गेम देखेको हो कि त्यो बेला आर्सेनल खेलेको कुनै गेममा नत्र जतको खेलेर आउँछ अरे पनि जसले सुके जिजस फर्स्ट लाइभ 5 मिनटमा गोल हान्नु भएन अरे ए त्यो नै हो आम्मामा स इज बेटर रे म त मार्टिनेज भन्दा सलाई नै पिक गर्छु होला यो जोतकोमा यो ओभर न्यू मात्रै खोज्छ क्या आजकल यो मार्टिनेज जोत त जहिले इन्जर्ड भएर बसिरहेको हुन्छ यार वे ओभर ब्रुनो दोगु अनि अट्याक चाहिँ गर्छ है हामीले फेरि अट्याक चाहिँ गरिरहेको छु केटा हो सोच न यार जग्गु सेस्को बेन्चमा हुँदा कुनिया हुँदाखेरि डोर्गुलाई खेलाउँछ यार यस्तो दिन आइसक्यो हाम्रो बेस्ट प्लेयर हो नि त डिले छ नि यार मेरो त 30 सेकेन्ड रेडी हुन्छ क्या ओइ म्यागवायर आज ह्यारीले चाहिँ गोल हान्छ स्योर हान्छ के यो दाइ गोल हात तेरीमा पोलमा पो रोकेर यार म त रोकै सोचेको कसले भनेको थियो फर्स्ट 5 मिनट नै गोल हाल्नु भएन भनेर लिभरपुल इज ग्रेटर देन म्यान युनाइटेड वाट चान्स केटा वाट चान्स कमर्सियली के ट्रफी वाइज के भन न कमर्सियली छुन सक्दैन केटा हो युनाइटेडलाई छुन सक्ने भनेको रियल म्याड्रिड मात्रै हो मलाई के चाहिँ फर्मेसन खेलेको छ कि त्यो हेर्नु मन छ के मार्टिन स्टेडियम किन प्लेयर खासमा अरे खेलाउनु पर्ने हो कसले एक्सपेरिमेन्टै गर्दैन यो मुजी आफै स्टबर्न भएर नखेलेको हो कि जस्तो पनि लाग्छ कि कहिले कसो त यो भने त एमरिनसँग जुत्न गएको थियो अरे अनि यो 3-5-2 जस्तै छ त अरे मैले पनि त्यसै देखिरहेको जस्तो लाग्छ मलाई फेरि के हो सिटी चाहिँ 4-1-4-1 छ जस्तो लाग्यो सिटी त 4-1-4 नै हो तिनीहरूको 4-1-4-1 त्यसपछि 4-1-2-1 खेलिन्छ कि बिचमा तिनीहरू इन्टरचेन्ज गरेर आउँछ उसको चाहिँ 4-2-3-1 रहेछ ओए ओ युनाइटेड 4-2-3-1 त्यो हेरेर हुँदैन के भाइ टाइट तिमी नुब्ने रहेछ अझै पनि त्योबाट हेरेर त कहाँ हुन्छ त्यो डिफ्रेन्ट फर्मेसन खेलाएर हुन्छ कि बिचमा त्यो एपमा हेर्यो भने एउटामा एउटा देखाउँछ
दोर्गो हेर न कहाँ खेलिरहेको छ मैले ओइ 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 ओ माय गॉड Don't have one. फक यार कस्तो कन्ट्रोल गर्न नसकेको त अनि Very quickly taken by Rodri to Rico Lewis. Semenyo outside him. From Semenyo on his Premier League debut. सेमेनी हाला सरान मरि सरी The cup for City. Yeah, it's a nice break. Quick free kick from Manchester City, breaking through Rico Lewis, and the ball out to Semenyo, who's so confident, comfortable at the peak of his career, isn't he? Really, so. यो पनि थर्ड हाइएस्ट गोल स्कोरमा परिरहेको छ अहिले सेमेनियो सेकेन्डमा थियागो छैन कुरा तपाईँले आफ्नो प्रेडिक्सन चाहिँ डेफिनेटली हान्नु होला है तपाईँको प्रेडिक्सनहरू मिल्यो भने जग्गुले तपाईँलाई चुप्पा दिन्छ अरे केटी भयो नि चाहिँ मुखमा अभि केटा भयो अरे यार कस्तो कन्ट्रोल गर्न नसकेको यार त्यो बल यार कस्तो गोल चान्स थियो त केटाहरु म कुशलतिर छोड्दै द एक्ज्याक्ट टाइम भन्नु त अहिले मेरो 6 12 13 त्यही छ त हो मेरो एक्ज्याक्ट टाइम माथि देखाएको छैन र कस्तो कुरा गरेको अनि यत्रो हालेको टाइम हाले के काम लाग्यो त अनि ओए डालो आमाड ओए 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 मेनु थुक हैन हैन खुसी नहो अट्याकिङ खुसी नहो के बन्दैछ अट्याकिङ बन्दैछ Just in front of the two centre backs, City, neither one of them wanting to get too close to him. They're worried about Mbeumo's pacing behind. Certainly, and I think that partnership between Fernandes and Mbeumo is going to be vital this afternoon. डिफेन्डिङ गर्दाखेरि फरवर्ड खेल्ला हेर न डिफेन्डिङ गर्दाखेरि फरवर्ड अट्याकिङ गर्दै 4-4-1-1 ती देख्छु के मैले अहिले त्यही हो के सिटीको अलि नलाउनु भनेको यो चारवटा डिफेन्डर हो के चारवटा डिफेन्डर फर्स्ट टिम डिफेन्डर हैन नि त आई मिन प्लेइङ फर्स्टमा खेल्न डिफेन्डर हैन यो जस्ट सबै चेन्ज भछ के रुबेन डियास पनि इन्जर्ड भएर छ यार है तर मेन कुरा भनेको यिनीहरुको मिडफिल्ड दै आउँछ के मिडफिल्डमा रोड्री छ त्यसपछि अगाडि फोडेन र बर्नार्डो अनि त्यसपछि राइटमा सेमेनियो लेफ्टमा दोकु र अगाडि हालेन ओए ओपर बबो हात तेरी कस्तो नराम्रो पास दिएको हैन खेलेछ यार केटाहरु खुसी नहुँ है तर यार राम्रो पेले खा यार पेल्न त Complacency on the ball, getting caught in possession. अहिले 15 चोटी पेल्छ उनीहरुले एकचोटी त्यही भने एकचोटी पेलिमा गोल हान्छ त्यस्तो पो छ त नि None of the starting back four for Manchester City would be considered first choices. Semenyo. फुटबलको एफले थाहा नहुने कोही सजेसन चाहिँ हो अरे हवादारी रे नहेर नि त ब्रो यार कसले हेर भनेछ यार तिमीलाई कसले यहाँ बस्ने भनेछ यार जाऊ नि त हो Jeremy Doku up against Ahmad, who concedes a corner. He's been in terrific recent form, hasn't he, Jeremy Doku? Looks like a player with the manager right behind him in terms of asking him to be positive and to take players on, to take risks in terms of not focusing so much on just retaining the ball, but actually being the difference, and he's certainly starting to prove that. Having won the corner, he will take it. Strange one there. अनि काउन्टर हान्ने चान्स Bruno Fernandes कहाँ दिएको यसले सिधै trying to release Oi. Mbeumo. And Donnarumma, who's had a busy start to this game, able to gather in and set. सर्की राइन्डर्स नि बेन्चमा छ अरे सर्की राइन्डर्स पनि राम्रै हो है तर Back pass got him off the hook with that. He was out quickly, wasn't he? त मिलानमा थियो मिलानमा खेल्दा खतरै खेलेर आएको थियो And पनि again, you see him high up the pitch, just giving a little bit of protection to the. सर्कीलाई किन खेलाएको छैन त्यो त खुब बिनाडी हेरेर हैन त्यो बिचारा बेच अबी त्यो जोतको खेलेर हो क्या हो सेमेनियोलाई किनेको यतिकै त्यो त राइट विङ्गर हो नि त हैन र फोडेन जस्तै खालको अलि टिपिकल राइट विङ्गर त भन्ने मिल्दैन बट हुन्छ हल्का ड्रिबल सिबल गरेर भित्र छिटेर इनसाइड फरवर्ड भन्नु मिल्छ त्यसलाई Foden. सिटीको जोतकै त्यही हो ह्यान्डबल छ रेफ्री यार तेरो आँखा फुटेछ कि क्या हो Caught by Diogo Dalot. लौ
हाम्रो हेर्ने मिल्दैन डिस्कर्डमा नै यार मिल्दैन यार Jeremy Doku यो is really riding around on the floor, waving his arm up, trying to get some assistance on the pitch. It's a heavy first touch and he's absolutely clattered. You look at Dallow's knee here as he plants his foot. Oh, he comes right. वे ला मास्टर रेड खाने बेर छैन अब This could be a red card. ला मुझे रेड कार्ड खाने बेर तर उता फल थियो कि उता ह्यान्डबल थियो कि अनि कसरी ओए मा यो त रेड हो यार That's a very high challenge. यो त रेड हो तर उता फल भन्छ के हैन उता फल भन्छ कि उता ह्यान्डबल भन्छ के मिल्दैन के The VAR, Craig Pawson, has looked at that and says that yellow card is sufficient. Well, we've just heard the review from VAR. I have to say it's embarrassing. ला झन्डै रेड कार्ड दिएको यार The interpretation of that challenge couldn't be more wrong. त्यही भनेको मैले त्यही भएर खुसी हुनु हुँदैन कि केटा हो दुखी भएर बस केटा हार्छ भनेर बस केटा हो त्यो झुकेर पनि जित्छ भनेर नसोच केटा हो हार्छ भनेर बस It's not a glancing challenge at all. And again, I'll caveat it by saying I don't want players sent off, particularly in these sorts of games. You want 22 players on the pitch. But the fact that it's not been reviewed for a bit longer, or Anthony Taylor's not had the chance to have a look at that, I think it's poor. Hang on a minute, are you advocating longer VAR reviews? Have you taken leave of your senses? Not overly long, but more than the 3 seconds it took. Well, he's lucky to be up and running again now, Doku. Well, back in our NBC studio. त्यस्तो रेड थियो अरे तर त्यो भन्दा अगाडि केटा त्यो भन्दा अगाडि ह्यान्डबल नै थियो के त्यसको त्यही भएर नदेको जस्तो लाग्छ At PRASHNA 1512 super chatted 6.71. तिमी आउने बित्तिकै गोल हान्छ क्या धन्दै Back to Erling Haaland off a United boot. हान्दैन एल ड्रिबल गर्न सक्दैन रन मात्रै रोबोट Finally a goal kick. थ्याङ्क यू सो मच विपेश भाइ थ्याङ्क यू सो मच लभ यू सबले ओपिने चढ हानौँ केटा हो Yeah, it's a bit complacent there from Ahmad. Don't know what he's throwing his arms up in the air for. It's a poor pass back towards Casemiro, straight to Erling Haaland, and अनि म्यागवारले Manchester United do well to get bodies in the हेलो way माया and नगर just take the momentum out of that City break. वे म्यागवारको बल अनि रन अनि Umbermo. अफसाइड छ मुजी Dallow offside. Oh, that's disappointing from a Manchester United point of view. Lovely football. Harry Maguire, an excellent Live ball match, okay? into Brian Umbermo. The interchange again between Fernandes. Fernandes was live in match, midfield, okay? he moved, made a run, vacated the space, and that opened up for Umbermo. There's the top brass, Sir Jim Ratcliffe on the left, Omar Barada, the CEO in the middle, and Jason Wilcox, the Director of Football on the right. डिस्कर्डबाट कमेन्ट्री आएको छ अब के गर्नु केटा अफ गर्नै मिल्दैन केलाई मैले अब सुन्नै पर्यो मैले पनि Have cast them in an uncomfortable spotlight. Doku. इजी हो म्यान सिटीलाई अरे त्यही नै सोचेको हामीले पनि इजी नै छ Semenyo. तर छर्की हो कि नाम त्यसको नि Towards Bernardo Silva, ओए who is yet to त्यसलाई त score खुब in the ओभर Premier हाइप League गरेको this थियो त season. अनि सिटीले अनि खेलाउँदै त्यसलाई त अनि Bernardo Silva, we know it's not हाँ one of his कुशल भाइ strengths, and he's got many Is it? strengths. सर्कीलाई त खुब खतरा हो बबाल हो भन्दै थियो त अनि खेलाउँदै त अनि He can go both sides. त्यो हाम्रोमा म्यानेजरले जे भने त्यही हुन्छ नि त हाम्रो लेग त कसैले म्यानेजरले केही भन्दैन अनि Luke Shaw's having to give him ultimate respect with his distance, but that allows him to cut in, get his head up, and हाम्रो कुतै get खतरा a lovely cross into the path of Bernardo Silva. अब पेल्न थाल्यो अब Shaw. At Maya Nagara 69 super chatted 1.44 City 3 United 2. यस्तो नभर्ने केटा हो कसैले त युनाइटेडलाई जित्छ भने हल्का फुल्का सुपर च्याट गरेर मोटिभेसन त गर नि यार दाइ जित्छ म यही बसेर भन्दैन अब जित्छ अरे
हेर नि त्यहाँ अलिकति पोइन्ट ग्याप भएपछि पे पनि तात्छ क्या जित्नुपर्छ भनेर Dallo. It's Rodri. दादा मलाई तान्न मिल्छ हेर्न आऊ न मिल्छ By Martinez. बसिराख त बसेपछि भन च्याट गर Lomans. अनि मेनु थुक्का Wait, FI Pashlama 1512 super chatted 1.34. दोर्गो के गरेको फल Well, that was late from Shaw. लौ के भइराछ हो आज Thank you RVPS A little bit cynical, lost his head there, but it's all based on the fact that Anthony Taylor didn't के झडै हुन थाल्यो त अनि kick on the challenge from Kusanov on के भयो भिआर चेक हुँदैछ कि अब फेरि अब foul at initial look on the edge of the penalty area. Bruno Fernandes then loses his head and goes into a reckless challenge with Rodri. Here's the initial foul. So he's got very difficult for Anthony Taylor there. You see Dorgu has got a bit of Kusanov's shirt. We're already heated भइराछ यार कसरी बल अबि I apologize, I thought it was Bruno ए हैन रहेछ यार नेभर माइन्ड म त बल That was born out of frustration and a bit of petulance. I take back what I said about Fernandes, but might reserve the right to say something about him later in the same vein. Well, you were operating in your specialist area there, weren't you? Petulance of a left back. Exactly. किन रेफले साथ दिने जस्तो लाग्यो मलाई आज Nice intensity about the game. रेड कार्ड खान्छ जस्तो लागिरहेको हामीले अब ढिलो ब्याक पाइसक्यो Dorgu. Amad Jallo. झन्डै तिनटाले भएको त मार्टिने चाहिँ जोतमा खान्छ नि फेरि हल्ला हुन्छ एउटाले कसैले रेड कार्ड पाउँछ भनेर Starters over the age of 30 for Manchester United today. First time they've done that. गेम देखाउनु अरे अनि गेम देखाएको ब्यान्ड खान मन छ क्या मलाई Carrick was one of their 30-somethings ओए on the field. निकाले ओए ओ बरे दालो तल दे ए मुजी दालो रन मरे तलाई निकालेलाई भक्कर निकालेलाई In the Manchester United crowd is यसलाई audible. दोर्गुलाई चाहिँ निकाल्नु त Based on the fact it was such a good break. सिम्पल On the back of Manchester City quickly. Lovely interplay in midfield. Once again, Bruno Fernandes finding some fantastic Oh spaces my fucking where he's not being picked up. He's the catalyst for that sort of flow of Manchester United from back to front, linking play up really well. And it's a threat to City. यार They मुजी like to get forwards in numbers, get their fullbacks high. They're quite exposed when they've got the ball, Manchester City, and Manchester United just looking to capitalise on that. Final pass, a bit more care. कस्तो यार मैं कसम रिस उठिसक्यो यार Many sides met at the Etihad back in September. Manchester City nearly swatted United aside in a 3-0 victory that could have been by more. पुरा आमाट राम्रो खेल्छ होला यार राइट ब्याकमा त दालो भन्दा त Doku. Ake. And again Jeremy Doku. तर डिफेन्स विक छ यार आज सिटीको विक नै छ एकदमै विक छ नि खुसानो चाहिँ अलि ठिक ठिकै छ बाँकी सबै कुसना कसै ठिक छ हो कहिले राम्रो खेलिदियो जिन्दगी राम्रो खेलिदिएछ नि तँलाई भएमध्येका सबसे राम्रो त्यही छ नि त्यो आउने बित्तिकै सुरुमा डेब्युमै अनगोल हानेको नि त्यसले अनगोल हो एकछिन के गरेको थियो नि त्यसले अनगोल हानेको अनगोल हानेको ओए अनि अनि आज के हो युनाइटेडलाई त पागल के भइरहेछ हो होसे मरिनेको युनाइटेड आयो क्या जोसँग झडा गर्ने होला के भन्छ हौ आज
in the cup during the week who's about 3 times the size of him, and he's just done the same. साला सर एलेक्स फर्गसन आएर स्पिच दिए कि भित्रै Love his competitive nature. 137th appearance for City today, which takes him into their top 10 all-time. अफसाइड ओ कस्तो मजाको खुट्टामा परेको थियो यार ब्रुनोको भिनी जुनियर इन्जर्ड रे त अरे तेरा नखेलाको इन्जर्ड भन्दा पनि त्यसको झडा परेको नखेलाको अहिलेको रियल म्याड्रिडको कोच पनि बवाले छ नि फेरि रियल म्याड्रिडको म्याच छ उसलाई कति बेला ट्रेनिङमा हो ए हो र ट्रेनिङमा भयो त होला तेरा नखेलाको त्यो त स्याभेज छ नि अहिलेको युनाइटेडको सरी म्याड्रिडको म्यानेजर As if clipped, but Anthony Taylor didn't think he was. No, he wasn't. Bruno Fernandes. Good Wait. Dorgu! Wemo! के बल हो त्यो ब्रुनोको आम्मा के बल हानेको त्यसले अनि ब्रुनो त्यहाँ त यहाँ आइसक्यो What a save that was by Donnarumma. Got down really quickly. Fucking hell, man. Such a big goalkeeper, but को छ हामीसँग राइट ब्याक अरू कोही पनि छैन के फेरि म्याच र खेल्ने लायकको हाम्रो जस्तै हो ए हाम्रो जस्तै होइन स्वाइन हो तिमीले भन्न मुजी भर्खरै गोली किनेर लिएर आएको छ मुजी हाम्रो जस्तै रे उसाल कुनको हो र सिटीको हो के तिम्रो त हेर्न आछ नि जग्गा थ्यांक यू हो यस खुट्टामा त चल्छ खुसी अरु के चल्दैन यसले भाइ मात्रै गर्छ अरु के गर्दैन दोकुले such brilliant balance at speed and Huh? cut inside and मिल्दैन misplaced the यतैबाट pass. सुरु गर्नुपर्छ Here's the के only chance this के गर्नु Bruno Fernandes is मलाई निकाल्न भनेको first time सकिदैन कस्तो राम्रो बल निकालेको यार तर यो balance and awareness and कस्तो खुट्टैमै आउने बल यार तर Bruno leaves it for Dorgu. Decent first touch and a volley hits the target and he's down quickly. Might have come off his knee actually. Donnarumma, but fine save. Bemo, nice. Dorgu. मलाई पनि बरु हारुन् तर ड्र चाहिँ नहोस् भन्ने है अब त लुक्सोले हान्नु लुक्सो त्यही त हो नि I really like the energy of this United team. It's positive. आज रिस आएर आएको छ कि युनाइटेड Getting into decent positions. यस्तो रिस नथिएको धेरै भइसक्यो मैले Offering a threat. वर्ष भइसक्यो Gives the crowd something to get behind, doesn't it? The energy's really positive at the moment. They need to capitalise on a couple of these chances, though. I feel that City will grow into the game and create their own rhythm the longer the game goes on. So a United goal would be a brilliant base for them to build from. दाइ आज हिजोको चिकनले कति चोट लानु पर्यो कि बासिक चिकन खास लाग्यो थियो मलाई के कुरा गरेको Nice footwork by Foden in a tight space there. Thought he was going to lose it. Would have been dangerous if he had, but great couple of touches to get. सबले आँखाले आयो भन्नु मात्रै है यसै त्यो होइन कि नपाके खायो भनेर हैन पाके थियो कस्तो मिठो थियो हिजोको राइट इजी पाके थियो बाहिर यसो सोचे चिकन त के खानु त्यो देखेर पुगेको थियो अनि अभि दालो फेरि म्याच यही बस अनुमति Diogo Dalot there, perfectly timed as Doku gets into the penalty area here again. One thing on his mind is to make something happen, create something. He goes down the outside, slightly overruns it. That's a great turn of pace from Dalot to match him stride for stride and make an important challenge. आजको समय म्यान्चेस्टरको बौलाको जतिले टोकेको छ क्या प्लेयरहरूलाई त हैन आज ओभर रिसमा देखिरहेछ है छुट्टै एनर्जी छ आज
भरे हारौँला मात्र छ तिनीहरूको नाकसाक जातसात भाँचेर हारौँला भनेर हाइन ल्याएको छ तर हाम्रो फेरि सेकेन्ड हाफमै हो जोत हुने त अनि फर्स्ट हाफमा त यस्तै हो इनर्जी चाहिँ त्यो अहिले सक्कन्यो बर्नर कहाँ पुगेको यार Bernardo Silva. Lewis. Seemed quite happy Manchester United to allow Max Alane the ball. And Kasanov there the एउटा प्लेयर कोच भएपछि यतिको त हुनु पर्यो नि त हुनु त डिएनएमा रेड छ क्यारेकको अनि हो त हो तर हेर्दा त सो जस्तो लाग्थ्यो के अरे मलाई होइन र ओले ओले सो जस्तो जे भयो नि ओए ओए थु जान्थ्यो यार यो त really good block by Kasanov there because if that ball had been a bit bigger and got him behind, Max Alane was chasing his tail a little bit. No player has had fewer touches of the football so far than Erling Haaland. ए बन्जी लन्डमतीको छोरी स्प्याम न हान न मुजी But we've seen that movie before, haven't we? And he comes off with 2 goals. मान्छेलाई के तनाव भइरहेछ त्यही भनेको ओए ल Casemiro has stayed down for the home team. Now picking himself up. इजी अनि इजी म्यागवायर छ के तर भन्नु पर्दा यार म्यागवायर भएर मलाई डिफेन्समा अब बरु खुसी लागिरहेको मलाई Rodri. यस्तो युरो सोरो भन्दा युरो चाहिँ डिफेन्डर जस्तो लाग्दैन मलाई त भन्नै पर्दा Semenyo. हेभेन पनि त्यस्तै लाग्छ मलाई सेम जस्तो लाग्छ त्यसले त अलिकति हार्ड सु गर्यो नि डिफेन्ड गर्न थाल्यो नि अनि दोर्गुले पनि आज रन बल क्यारी हान्ने चाहिँ के भएको आज के भएको दोर्गुले राम्रो डिसिजन लिँदैछ आज बरु Shaw did really well, used all of his experience when Semenyo cut back. He kept his distance, didn't dive in. Certainly प्रेडिक्सन मा त के रे युनाइटेड विनमा त 38% रहेछ 30% त उसकै होला यार आर्सेनल फ्यान के that challenge on Dorgu. Doku. Rodri. Foden. फोर्डेन यो फोर्डेन र हालेन्डले म्याच त्यो तर सबसे लिथल भनेको फोर्डेन र हालेन्ड नै हो तर Bruno Fernandes. फोर्डन हो हाल्यान्ड हुँदैन त फोर्डन जहिले फोर्डेनले हानेर आउँछ हामीसँग ह्याट्रिकमा 6-0 हुँदाखेरि 6-3 हुँदा कि एन्टोले 2 गोल हान्थे 1 गोल 2 गोल त्यो बेला दुईले ह्याट्रिक हान्ने थियो यार ओए ह्यान्डबल रे ह्यान्डबल भन्दैछ ब्रुनोले Made an excellent first run into that area that we saw him there. And Ahmad decided to cut back again. हाम्रो एक्सपिरियन्स भएको प्लेयर हो नि त म्यागवायर हेभेन र युरोले त क्लियर मात्र गर्छ होइन होइन कसम भने युरो त मलाई डिफेन्डर कसमै भनेको युरो डिफेन्डर जस्तो लाग्दैन के मलाई त ओइ जेन यता आउ त So smoothly when he gets the ball, always an outlet. हेयरस्टाइल बाबा किन हेयरस्टाइल भनिरहेको छ मुझे Rodri. And it's another one of those stamps on the feet, really, isn't it? Just leaves his यसलाई पनि यसलाई पायो the ankle of Rodri. छैन आज के भइरहेछ सब दोषी छ यार फल कहाँ फल दिइरहेछ ए होइन Yeah, just put his elbow out, didn't he? Kasanov there. ओए भिआर चेक Wonder भइरहेको whether थियो he's त्यसको leaning लागि into the ball. Couldn't see whether it struck him on the arm. It's been cleared, but certainly VAR wanted to have a look at it. Ake. अनि ढकाल मार्दै त्यसलाई Just admiring Rodri. I mean, what a player. We know he's a tremendous player and will be missed, or was missed by Manchester City, would be missed by anybody, but he just takes up the most brilliant positions to receive the ball. He's always available. ओए ओपर दामी डिफेन्ड दोर्गु पास दे Menu. Casemiro. मेनु कासा ओ राम्रो कन्ट्रोल आमाद Runs over his shoulder. ओए आमाद Then runs at Doku and is immediately relieved of possession. ओइ That's excellent work by Jeremy Doku to get back and put some cover on.
यत्तेरिका म के तारिफ गरेको आज किन युनाइटेडले ओभर जोसाउने मात्रै काम गर्छ जस्तो लागिरहेछ मलाई यार लास्टमा फुस्सै हुन्छ जस्तो लागिरहेछ मलाई किन तल खाली भयो तल जान Bernardo Silva. Manchester City team unbeaten in their last 13 games. ओइ ला Here's Doku. यसले त हान्दैन यति चाहिँ भरोसा छ कि दोकुले हान्दैन भन्नु त्यसको खुट्टा मात्र चल्ले हो त्यसको न सर्ट राम्रो छ न क्रस राम्रो छ न पास राम्रो छ त्यसको त्यही भएर त एक गोल कति 4 असिस्ट हो क्या Bernardo Silva. तेरो छलमा चाहिँ मात्रै हो त्यसको क्विक फिट मात्रै हो केही गर्दैन त्यसले Guardiola, whose derby experiences have, on balance, been positive. He's won 7 times at Old Trafford, and in the history of this stadium, among visiting managers, only Brian Clough of Nottingham Forest and Derby has enjoyed more victories with 8. Guardiola in his 27th derby today, 14 wins and 9 defeats. अनि डिफेन्डिङ पनि आज त And Burno. अरे म कन्ट्रोल मजनु कन्ट्रोल नामी कासमिरो Casemiro. ओइ मिट्टो बल Dogu. पेस मात्र होइन ड्रिब्लिङ पनि राम्रै छ ड्रिब्लिङ मैले भन्दैन यार त्यसले कस्तो मान्छे छलाउँछ राम्रो छलाउँछ अहिले फेरि कटाउँछ एउटा मान्छेलाई फेरि Casemiro. Bruno ओइ ब्रुनो Fernandes. ए penalty. होइन भएन यो त Burno appealing in isolation to the referee. Yeah, they closed the door on him, the two centre-backs. Nothing wrong with that. He was never reaching the ball. ओइ ब्रुनो Now Bruno Fernandes. अफसाइड छ यार यो त फेरि छुन्दा नि छोएन के फेरि Sitting with the cross towards the linesman. Yeah, I think he would have been given offside if Manchester City hadn't retrieved the ball. त्यो बुएमलामा Been छैन यार छैन नि छैन यार छैन थिएन नि, नि यार He's made के it हो nearly catastrophic. Blind pass, misdirected. And Bruno Fernandes couldn't take the opportunity. फक म्यान के भइरहेछ हो चान्स नपाएको होइन चान्स फेरि हामीले धेरै पाइरहेको छौँ ब्रुनो फेरि ओइ दामी चान्स है Ahmad. Ahmad. Goalkeeper in no man's land. आमाड Wait, आमाड Ahmad. आमाड अफसाइड सकेन प्लिज अफसाइड नहोस् प्लिज It will not count. आउटसाइड अफसाइड छ जस्तो लाग्छ हेर त The flag allows VAR to make absolutely certain it was the right call. Yeah, and it was good from Donnarumma that he didn't commit, he didn't challenge as he broke through. He looked offside on this pass here. छैन अफसाइड Comfortably ए offside, छ isn't he? छ Assistant referee, bottom of the screen, right up with. Hey, तर Offside जे हुन बाट सक्छ angle त्यसको कसरी खुट्टा उठ्छ उठेछ नि त देखाउँछ त्यो जे हुँदैन। हुनु खोइ As soon अझै as he we received cannot the say ball, got his arm in the air. I know that doesn't always mean. आफ्नै हो I think the player's offside, but त्यसको खुट्टा उचालेको छ क्या अर्को त्यसले एङ्गलबाट हेर्नु पर्यो he's offside. अनि अर्को एङ्गल angle चाहिँ बाट हामीले हेर्दा त्यसरी हेर्न मिल्दैन हौ Well, in the week that has contained a 6-minute VAR, Offside रे this one should. आमाडले भनिदिएर अफसाइड भनेर Pawson assisted by Adrian Holmes. बल्ल बल्ल गोल हानेको थियो यार गोलै सुल्यो It यार was indeed. अफसाइड यार Yeah, फक but म्यान Even कति if close the छ team बे don't हामी यार necessarily, trust anymore. Yeah, you're so right. I couldn't believe what you were wearing today. कति क्लोज छौँ यार हामी यार गोल मात्र हान्न सकेको छैनौँ के Again, very positive from a United perspective, and Burmo linking up really well with Fernandes. It feels to me that the two key players are Rodri and Bruno Fernandes in the sense of controlling the game and the flow in possession of either team. दाइज तान्दै झुकेर ल ल What a ल mild तिमीलाई रोलले दिन्छु तिमीलाई Manchester. छोएर Typical of the time of year, both in that respect and the fact that it's currently dry. अनि अति अरे हाउ द फक ब्रो Foul on Doku. Yeah, he sensed the opportunity, didn't he, to try and
just poached the ball off Doku. But the Man City winger got a good first touch, protected the ball really well, drew the foul. Doku. Easy हो. Oh, and Loman's just got a touch to that. It's going to be a corner. अरे यार. Yeah, he got disorientated there, didn't he, Lomans, the Manchester United goalkeeper? You could see from all the angles that it was missing, but he wasn't going to take any risks, which is the Manchester right thing to डिफेन्स do लो if छ you're भनेर uncertain. युनाइटेडको प्लेयरले ओभर प्रेस गरिरहेको छ अरे. हुन सक्छ. हुन सक्छ. The Foden corner from the far side should be a bit more threateningly delivered than one from the near. Let's see. Ake and Elaine. Wait. समाजसँग बललाई के यार हातैबाट यार. There's a defender on the line as well. It's Diogo Dalot that may have been the most meaningful presence. Lewis. Doku. Nathan Ake. Rodri. पेल्न थाले यार एकचोटिले. Bernardo Silva. पेल्न थाले यार. Ake. किन सुरु हुन लाग्यो नि त. Away by Martinez. Lewis. Bernardo Silva. चेमेन्डीले त बलै छोको देखेन बलै देखे यार. Rodri. Kusanov back to Antoine. तर मेन्युले पनि डिफेन्डिङ चाहिँ राम्रै गरेछ यार तर नपत्याउँदो गरेछ. Here's Foden. ओए फोडेन झन्डै ल फेरि पाए नि त फोडेन. आम्मामा सबैजना हिँड्छ यार दुवै टिमको. बोयामो अति भयो दौडी त. Thought about the charge out. It's Max Elaine who covers the ground instead. There was a moment of uncertainty, wasn't there, between the two centre-backs and Donnarumma. He started to come out, as you said, and then stopped. Elaine showed a good turn of pace there to recover. Final third passes 68 रे अनि 20 रे हाम्रो. Going through Rodri's that pivot, हो र? isn't he? Everything comes back to him from right to left. सिल्ड जस्तो पेले छ र And he's हुन looking त to खेलाइ गर्छ run. अनि त्यो फाइनल थर्डमा. Elaine. कमेन्ट पढ्नु ब्रो अरे लाइभ कसरी हेर्ने हो ब्रो खै यार मलाई हामी त डिस्कर्डमा हेरिरहेको. Rodri. Kusanov. उही एउटा डिस्काउन्ट खोल्नु पर्यो जस्तो छ यार मेम्बरशिप वाला 1000 रुपैयाँको Ake. सबै गेमहरु. ओए ला रोड्री सेमेन्यो Patient build up by Manchester City. Decent line of defence from Manchester United, bodies behind the ball, but they're having to work ever so hard as City switch the ball from side to side. Rodri out to Semenyo, good first touch, knows what he wants to do, he's seen the picture. Here's the opportunity for a lane with a header. It's a very tame header in the sense that he couldn't get much power on it. Decent direction. Two lines of defence there, Dalot and Lamans. First of 7 games in the Premier League today. Coming up next here on USA at 10 Eastern, Liverpool take on Burnley. Then at 12:30 on NBC and Peacock, Forest host the leaders Arsenal. And Goal Zone wraps up the day at 2:30 p.m. Eastern on Peacock. 6-point gap at kickoff. तर ब्रुनोले कस्तो बल्ल ब्रुनो देखिरहेको छ के है. 43 points. यस्तो ब्रुनो धेरै बच्चा नदेखेको.
तर अघिको त्यो पास त यार बब्बाल हानेको त्यो क्रस पनि म्याच Everton tomorrow. Martinez. Bruno Fernandes and Bruno, maybe Bruno, a Bruno, goal. Bruno, No, Bruno, at this stage, Bruno! Bruno Fernandes around the keeper. Checks. Bruno! Bruno! But now the flag goes up. ल म्या Hey, hey, hey. Which you could count in seconds. रोख गोल होस् लाग्छ यार यतिकै सेलिब्रेट गर्दैन होला ब्रुनो पनि To start with, he came. Yeah, he's offside again. I'm going to trust my eyes this time. ओ यार गोल खाएको देखेको जस्तो गर्ने बित्तिकै हिँडेको यार Oh fuck man यो पनि बफ यार Furthest forward. Ake just steps up in time. The flag should go up now. They obviously allow play to continue, and then it's here. He has a look. The flag doesn't go up, so he's given false hope that he scored. And that's the reaction. That's almost the same as my reaction. So why does the flag go up 2, 3, 4 seconds later and not immediately as soon as the ball has entered the net? Goodness knows. हातले गरेर हुँदैन कि हुन्छ त What we thought we saw he was offside. fuck Two man without VAR. I'm Ella. convinced they're scared of Only at the Gotti. moment. हातले There's चाहिँ so हेर न much ए never mind on them and अलिकति आदि जान्ने and mistrust अलिकति जिउ ढल्काएछ नि in the way things are being adjudicated. कस्तो खुसी भइसकेको थियो यार मोजी धेरै खुसी नहो यार हार्ने हो Elaine. ओ डिफेन्समा त ओभर पेल्लेछ यार ओइ अनि ब्रुनो त अनि कस्तो पेल्लेछ त अनि अनि हालेलाई त पकेटमै हाल्लेछ नि म्यागुआरले Fernandes. ब्रुनो त ओबी Manchester United have hit the bar. They've twice had the ball in the City net. Correctly on both occasions disallowed यसले for पाएका offside. यसले पाएका थियो अनि ठिक छ रिजाल्ट Very पुरा good game. फर्ममा आइसक्यो फेरि Really नदियो। competitive ओइ game. अनि मेनु Good quality as well. Shaw. Half-time looming. के भयो Shaw केटाहरू for Brian and बेमो ओए ओए के हान्न खोजेको Dorgu. And of course, in the midst of त्यसले the बरु Manchester नपाइकन United ब्रुनोले might पास well have been reduced to 10 very early in the game when Diogo Dalot got away with a yellow card. अनि Here's Dalot. ओए के खेल्दैछौ ओइ। हामी Foul that many observers, including हामी नै हो beside me and Bobby Earl and Tim Howard back in the studio, and they'll discuss this more at half-time, felt should have been red. what the fuck man दुई गोल अफ भयो त्यही त के गर्नु Right. And maybe get a couple of angles as well. हिजो It's been सुत्दाखेरि त ठिकै entertaining, सुत्दा जस्तो high लाग्छ energy, यार positive यहाँलाई performance. विश्वास उड्दाखेरि केही भयो जस्तो They लाग्यो certainly haven't त्यही found it comfortable. यहाँलाई विश्वास Failed लागिरहेको to छैन get into the rhythm that I thought they would get into a bit earlier in this game. But it's finely balanced. You can see तर City हार्छौँ at हामी, one धेरै खुसी moment नहौँ। putting a passing move together that opens Manchester United up, but equally त्यहाँ कुनको पेजमा हेर्ने भयो म थाहा छैन हो पेजबाट हेरेको छैन कि Manchester मैले United are set up, particularly with Bruno Fernandes and the position he's taking up and the link play between सोसल him and बुकको पेज नम्बर Burma, 102 बाट who I think it's a good decision to have him up there. 104 सम्म। Slightly questioned एउटामा first half छ, अर्कोमा second half on छ। the bench. गोल खान्छ अब यस्तो हो कि यत्रोमा खुसी बनाउँछ लास्टमा गोल खाने हो हामीले Ake. Rodri. Lewis. Foden. Not been involved a lot, has he, Phil Foden, particularly? I know Phil Haaland, Foden we is a goal mentioned and him, just right, but Foden definitely. and Semenyo on that side have not had the same amount of service. एउटा बारमा दुईटा गोल अफसाइड केबाट हेरे त अरे इन्टरनेटमा हेरेको होला नि अरे सब्सक्रिप्सन लिएर हेरेको हो लौडी रनमा त बुझ न हो थाहा छैन भनेपछि त अलिकति Elaine. अलिकति फुटबल हेर्ने भएपछि त अलिकति यसो सर्च हान्नु Just wonder on that point about इन्टरनेट Foden. छ I भने think त Rico Lewis is blocking his space. Google a bit. होला। If you look at them now, they're both really close together. Rico Lewis comes
in as he goes further forward and taking away the space for Foden to operate in at the moment. Watchalong. You see them at the top of the picture, they're both in each other's line. And into 2 minutes of progressive अनि डालो फेरि फर्ममा आइसक्यो डालो फेरि सेकेन्ड हाफ राम्रो खेल्छ सेकेन्ड हाफ राम्रो खेल्छ भनेर एक्सपेक्ट गर्नु हुँदैन यार केटा हो The centre backs talking to Rodri, trying to work out why he isn't receiving the ball and why he hasn't got a lot of space to operate in, but Nathan Ake. Manchester City ending the half as they started it. I just wonder if he's thinking about Watchalong and whether he's just finding this stage a little bit too overwhelming. Certainly looked the most unsettled and vulnerable of Manchester City players, and for obvious and good reason. You know, he's very inexperienced, just come back from Watford. Fair to say that's quite a different level. Foden. सेकेन्ड हाफ सिटले पेनलाई बेर छैन ओइ Dorgu. एडभान्टेज प्ले गर्न किन रोकेको हो के Foul by Rodri. He's got to play advantage there, Anthony. त्यही भनेको एडभान्टेज प्ले गर्न There's a yellow card coming up for the Spanish. झन्डै यलो छ दिएछ यार रोड्रिगो लेख्छ त आजकल पहिला रोड्री लेख्थ्यो हेर्नु न Opportunity for a break from a Manchester United perspective. There's the challenge, he goes down. Luke Shaw, you saw behind, picks the ball up and is continuing the break. Can always go back, revisit it and then give him the yellow card once the break has petered out. Bruno Fernandes. फल ल Maguire Low. penalised for barging into Haaland. हेलो नखान म्याकबर चिल के चिल भयो के Erling Haaland is not getting up quickly. The whistle goes. Haaland is Suck you. still on the floor. This is what happened. There's a block off from Luke Shaw, isn't it? If anything, सक्यो होइन हाफ टाइम भएन Shaw already on a yellow card. Oh. Haaland's hurt himself in the process. There is some concern here for Erling Haaland, who is flexing his right leg, but it's Manchester United. धेरै खुसी नहुँ तर यार राम्रो त राम्रो खेल्यो कि होइन फर्स्ट हाफ त धेरै खुसी नहुँ यार सेकेन्ड हाफ त हाम्रो औकात देखिहाल्छ नि फेरि यहाँ The scene, the concern is for Erling Haaland, who is still down and receiving treatment. बर्नबेमा त हरि भारी छ त के भयो र बर्नबेमा के भएछ र अरू ठाउँमा केमा आइरहेछ पखाल्नु तर यार होइन यार युनाइटेडको राम्रो राम्रो खेलाइयो यो त होइन त्यो फ्लेयर त्यो हुन्छ नि एउटा अब विङ प्लेदेखि लिएर सबै कन्फिडेन्ट देखिरहेको थियो कि सबै कन्फिडेन्ट प्लस ओभर रिचमा देखिरहेको छ हो आज त के भएको हो भन्नुपर्दा बट आई एम इम्प्रेस यार वी क्यान प्ले दिस वेल प्रेस दिस हार्ड त्यही मात्रै अप फ्रन्टदेखि प्रेस गरिरहेको छ आई थिङ्क सेस्कोलाई नखेलाउनुको कारण पनि सायद देखियो होला होइन सेस्को भएको भए हल्का ढिलो प्रेस हुन्थ्यो होला एम्बुएममा भएपछि अब त्यही अनुसारले सबले प्रेस गरिरहेको छ एम्बुएमले सुरुमा स्ट्राइकर एज अ स्ट्राइकर चार्ज गरिरहेको छ अनि त्यसपछि सब यसरी पेलिरहेको छ बुझ्यो बल्ल दोरुगलाई किन लेफ्ट विङमा खेलाएको भने त्यो पनि बुझ्यो होइन अगाडि सेस्कोलाई किन नखेलाएको त्यो पनि बुझ्यो र मेन्युलाई मिडमा खेलाएको त्यो पनि बुझ्यो मेन्युको सबसे बिगेस्ट प्रब्लम भनेको डिफेन्ड गर्न सक्थ्यो कि नै भन्ने थियो सक्यो त्यो पनि होइन अनि जस मैले भने त त्यो सानो पकेटमा त्यसले चाहिँ त्यो टाइट स्पेसमा चाहिँ गरिदिन्छ क्या त्यसले चाहिँ हुन्छ नि अब के अरे बलहरू यताउता गरिदिन्छ क्या निकालिदिन्छ क्या त्यो हुन्छ नि आफ्नो टिमलाई चाहिँ त्यो पनि गरिरहेको छ क्या सबै क्वेसन मार्कहरू टिक गरिरहेको छ होइन सबै त्यो प्रब्लम हुनेवाला प्रब्लम्सहरू चाहिँ प्रब्लम हुन दिएको छैन क्या सो दिस इज गुड साइन भन्छु म चाहिँ होइन एज अ स्टार्ट अफ माइकल क्यारिकको त्यो एउटा म्यानेजर करियर होइन के अरे लाइभ गर्न उसको लालिगा त छ उसलाई चल्नु पर्ने हो मेरोमा दिस इज अ गुड साइन भन्छु म केटा म्यान युनाइटेडको होइन यस होइन राम्रो गरेको हो त्यो राम्रोलाई नराम्रो भन्ने हो नराम्रोलाई नराम्रै भन्ने हो होइन हालेनलाई पकेटमै राखेको हालेनलाई राम्रोसँग बलै छुनु दिएको छैन कि एकदमै धेरै भयो 3-4वटा टच दिइरहेको छ होला
सेमेन्यू पनि त्यही हो अब लेफ्टमा डोकुलाई त्यही हो फर्स्टमा सिल्ली येलो कार्ड भन्छु इट माइट बी त्यो रेड पनि हुनसक्थ्यो बट यो सिल्ली येलो कार्ड थियो त्यो बेला चाहिँ तर त्यसपछि डालोले जस रिडेम्सन गरे आफूलाई राम्रै खेल्यो त्यसपछि हैन सो एभ्री जता जता पनि प्रब्लम्सहरू थियो सबै बल्सहरू टिक गरेको छ कि एन्ड हुन्छ नि क्यासेमिरो इज लुकिङ भेरी कम्फर्टेबल डिफेन्डिङ एज वेल डिफेन्सिभ उसलाई डिफेन्सिभ मिडफिल्डको रोल मात्रै खेलाइएको छ उसलाई यता जा उता जा होइन त्यो अगाडि बढ त्यसलाई केही पनि खेलाइएको छैन कि त्यही भएर हामीले क्यासेमिरोलाई धेरै डिप देखिरहेको छौँ हामीले चाहिँ अल्सो हाम्रो विङ ब्याक्स फुल ब्याक्सहरू अगाडि बढेर पनि राम्रो चान्सेसहरू क्रिएट गरिदिएको छन् होइन चान्सेस क्रिएसनमा डालो पनि हेर न केटा त्यो कहिले कसो मिडफिल्डमा पनि आइरहेको छ कि डालो चाहिँ त्यो हुन्छ नि अब स्ट्रेट राइटबाट अट्याक नगरेको सेन्टरबाट पनि अट्याक गर्दैछ अनि सो डिफ्रेन्ट कम्बिनेसन्सहरू हामी देखिरहेको छौँ क्यारेकको म्यानेजरमा है जस त्यो नराम्रो भन्न मिल्दैन डिफ्रेन्ट कुराहरू देखिरहेको छौँ अनि स्पेसली मलाई मेन्युले डिफेन्डिङ गरेको देखेर चाहिँ अब पनि मन परेको छ अनि एम्बुएमोले प्रेस गरेको देखेर चाहिँ त्यो पनि मन परेको छ होइन तर लेट्स नट गेट क्यारिड अवे एज अ युनाइटेड फ्यान होइन जे हुनसक्छ होइन किनभने युनाइटेड हो लौली यत्तिकै त जित्ने त यत्तिकै हुँदैन होइन जित्ने भनेर आश त गर्दैन अझै पनि म होइन तर राम्रो खेल्दैछ होइन त्यति भन्छु म राम्रो खेल्दैछ सेकेन्ड हाफमा लेट्स सी किनभने हाम्रो यो सिजनको सेकेन्ड हाफ इज लोदर एकदमै जोत खेलिरहेको छ हामी सेकेन्ड हाफमा हामीले मोस्ट गोल्स कन्सिडेड हामीले सेकेन्ड हाफमै खाइरहेको छौँ एन्ड हामी सेकेन्ड हाफमा सबसे हुन्छ सेकेन्ड हाफको मात्र टेबल हेर्ने भए हामी आई थिङ्क वी विल बी इन लाइक बटम 3 जस्तो लाग्छ मलाई होइन स्लाइडली हायर देन वुल्भ्स त्यही हो अरू भन्दा मिडफिल्डमा कन्ट्रोल देखिरहेको छ कि मिडफिल्डमा कन्ट्रोल नभएको भए अहिलेसम्म यति राम्रो यति कम्फर्टेबली खेलेको हुन्थेन अहिले युनाइटेड होइन तर मिडफिल्डमा राम्रो कन्ट्रोल देखिरहेको छ क्या त्यही भएर चाहिँ आई थिङ्क त्यो द्याट्स द रिजन होइन किनभने क्यारेक आफै इटसेल्फ इज अ मिडफिल्डर अनि त्यही भएर त्यसले पनि अब राम्रोसँग हुन्छ नि मिडफिल्डमा कन्ट्रोल गराउन ट्राई गरिरहेको छ ब्रुनो फर्नान्डेज इज लुकिङ भेरी गुड होइन 2टा गोल त हानिएको थियो तर दुवै अफसाइड दिइरहेको थियो त्यो पनि देख्न सक्छ भेरी स्लाइड मार्जिन तर जस वी क्यान सी होइन कसरी खेल्न ट्राई गरिरहेको छ वी क्यान क्लियरली सी एन्ड त्यही हो दादा आर्सेनललाई पिएल दिनु हुँदैन त्यही भएर आज युनाइटेडले जसरी नि हार्नुपर्छ अरे त्यसको बारेमा म भन्दैन केटा अरूले जित्छ भन्दैमा हामी हार्ने कुरा हुँदैन होइन गेम हो गेममा एज अ युनाइटेड फ्यान युनाइटेड जित्नै पर्छ होइन तर जित्छ भनेर मलाई आज आश त छ नि त जित्नुपर्छ यसरी खेल्न चाहिँ हुँदैन कुनै हाल्नुपर्छ अब दोर्गुको होइन होइन दोर्गुले पनि राम्रो गरेछ किन डिफेन्सिभ वाइज होइन प्रेसिङ वाइज दोर्गुले ओभर राम्रो गरेछ होइन अब यस कुनियाले पनि प्रेस नगर्ने त होइन तर दोर्गु इज गिभिङ अ डिफ्रेन्ट खालको एउटा के भन्छ डिफेन्सिभ सलिडिटी के डिफ्रेन्ट त्यो ब्रेक वाल जसरी बसिरहेको छ अनि अगाडि फरवर्ड पनि यसको पेस राम्रो छ नि त त्यसलाई पनि राम्रोसँग युज गरिरहेको छ क्या त्यति धेरै जुन चाहिँ मैले दोर्गुलाई यति नराम्रो गाली गर्थेँ यति भन्थेँ नि त्यस्तो खालको दोर्गु देखिएको छैन आज डिफ्रेन्ट खालको दोर्गु देखिरहेको छ मेबी इज नट अ डिफेन्डर एट अल त्यस्तो पनि लाग्न थालिसकेको छ मलाई एज अ युनाइटेड फ्यान आई क्यान लेट आवर राइभल विन रादर देन आर्सेनल एक्ज्याक्टली अनि त्यहाँदेखि चाहिँ देखेर राखेको भए युसिएल खेलिरहेको हुन्थ्यो होला यप क्राइसिसमा हुन्थेन फाइनेन्सियल क्राइसिसमा हुन्थेन बिकज हामीले ओनाना कतिमा किने होइन 45 मिलियन कतिमा किने होइन अनि ओनाना किने त्यो जोतमा होइन एन्टोनी जस टेनागले चाहिँ मुझी क्राइसिस पारिदिएको हो क्या यस्तो जोतको प्लेयर्सहरूलाई हामीले ओभर कति पैसा दिएर लिएर आएको छ आई थिङ्क मार्टिनेज इज अल्सो 70 मिलियन एन्टोनी 100 मिलियन होइन 60 मिलियन हो कि कति हो मार्टिनेजलाई एन्टोनी 100 मिलियन ओनाना कति 40 कति मिलियन होइन यस्तो जोतको साइनिङ्सहरू होइन यस्तो जोतको साइनिङ्सहरू गरेछ अनि माथि त्यसको साइनिङ्सहरू कुनै पनि टिकेको पनि छैन कि लिएर आएको छ त्यो राम्रो साइनिङ भनेको आई थिङ्क डिलिट गरेर आएको छ त्यसले होइन डिलिट गरेकै हो तर इज मोर इन्जर्ड आजकल बट लेट्स सी मार्टिनेज जोतको प्लेयर होइन याद गर्नु त हेरे के काम बेन्चमा मात्र होइन रे बेन्चमा मात्र बसेर के काम त्यसलाई राम्रो प्लेयर भन्न मिल्छ त केटा हो के नै गरेछ र त्यसले अहिले सोच न युनाइटेडमा त्यसले के गरेछ त्यसले ओहो बबाल प्लेयर भन्नु चाहिँ के गरेछ भन त केटा हो एउटा कुरा गर त बी रियलिस्टिक होला डिफेन्डिङ राम्रो होला जहिले पनि इन्जर्ड हुने प्लेयरलाई राम्रो भन्न मिल्दैन तिमीहरूले सलाई राम्रो भन्न मिल्छ मिल्दैन नि सलाई तिमीहरूले राम्रो भन्छौ भन्दैनौ नि त्यस्तै हो यो कुरा पनि यो डिसेन्ट प्लेयर होइन ठिकठाक प्लेयर हो तर त्यसको इन्जुरी क्राइसिसले गर्दाखेरि जोतको भइरहेको छ त्यो चाहिँ बुझेन तर अहिले चाहिँ फाइनली इज ब्याक इन इज फर्म होइन बिस्तारै फर्ममा आउँदैछ बिस्तारै खेलाउँदैछ तर त्यही हो त्यसको खुट्टा भाँचिसकेको छ कि अलरेडी त्यो
ब्रोकन लेग हो क्या त्यो चाहिँ कस्तो नराम्रो इन्जुरी भएको थियो त्यतिखेर थियो यङ हुँदै हो फेरि क्यासेमिरो 15 मिल 35 इयर्स हुँदाखेरि 50 मिल त्यही त 50 मिल थियो र 50 मिल हो र त्यही भने क्यासेमिरो त्यो बेला चाहिँ राम्रो साइनिङ भने जस्तो लाग्थ्यो बट अहिले आउँदा पनि अब डिसेन्ट ठिकै साइनिङ भन्नु मिल्छ अनि अर्को भनेको भरान होइन भरान पनि केमा थियो भरान पनि तेनाककै साइडमा थियो तेनाक आउँदा है कोसँग थियो भरान चाहिँ मार्टिनेज र भरान डुओ सही थियो बेला थिएन म चाहिँ केही थिएन केटा केही थिएन त्यस्तोलाई राम्रो भन्छ तिमी मैले हत्तेरिका त्यस्तो राम्रो भने त मार्टिनेज भन्दा त म्यागवार इज वे बेटर अति बवाल छ मार्टिनेज त्यो मुजी हल्का एग्रेसिभ भएर राम्रो डिफेन्डिङ गर्छ भने के छ र हौ यिनीहरूको म्यानेजमेन्ट नहेर्नु जेल केही सुध्रिने पुरै जरैबाट चेन्ज हान्नुपर्छ एक्ज्याक्टली के गर्नु हुने छैन तर कति यो विकमा चाहिँ के पनि रुमर्स आइरहेको छ भन्दाखेरि यो के अरे इनियस र ग्लेजर्सले युनाइटेडलाई बेच्ने जस्तो कुरा भइरहेको छ अरे के त्यो जुन चाहिँ हाम्रो इनियसले किन्ने भन्छ जिम ऱ्याटक्लिफले किन्नुभन्दा अगाडि जुन चाहिँ आइरहेको थियो नि कतारी बिड होइन त्यही कतारी बिडले फेरि पनि म्यान्चेस्टर युनाइटेडलाई किन्ने भनेर बिड फेरि कुराहरू रिओपन गरेको छ है अनि यो कन्फर्मेसन कहाँबाट पनि पाउँछ भन्दाखेरि एउटा युट्युबर छ कि यस्तै वाचअलङ गर्ने एउटा युट्युबर छ क्या मोटे चाहिँ एउटा नाम बिर्सेँ मैले जुन चाहिँ कतारी बिड जसको छ नि जसले गर्न लागेको त्यसको छोरा छ क्या होइन त्यसको छोरा र त्यो युट्युबर जो चाहिँ वाचअलङ गर्छ नि त्यो दुइटा चाहिँ साथी रहेछ साथी अब जस मिल्ने साथी रहेछ अनि त्यसलाई सोद्धाखेरि त्यसले के भयो आर यु गोइङ टु बाई म्यान्चेस्टर युनाइटेड भनेर सोधेको रहेछ होइन लाइभमै थियो यो बाइ द वे लाइभमै थियो अनि हि सेड वी आर प्रेइङ फर इट भनेको थियो कि अनि रिसेन्ट डेजमा चाहिँ ठ्याक्कै त्यही कुरा चाहिँ निक्लिरहेको छ कि यो ठ्याक्कै यो 1 विकको भित्रभित्र सबै कुराहरू भएको हो कि सो यस ग्लेजर माइट बी सेलिङ टु कतारी क्लब एज वेल अब चाहिँ लास्ट टाइमको जुन चाहिँ कतारी बिड आएको थियो त्यही कतारलाई चाहिँ बेच्न बेर छैन अहिलेलाई तर जे भने नि म्यागवायर भएपछि डिफेन्स हल्का सेक्योर फिल हुन्छ भने त म्यागवायर जति ट्रोल गरे पनि अब त्यही हो नदेख्ने मान्छेहरूले म्यान युनाइटेडको सपोर्टर नभएको मान्छेहरूले त्यही मिमहरू त फलो गरिहाल्छन् त्यही भएर म्यागवायरलाई जोतको भन्छ क्या तर एक्चुअलमा म्यागवायर इज भेरी गुड के कति छ स्टेक रे मलाई थाहा छैन कति के छ त्यस्तो पैसाको कुरा मलाई थाहा भएन बट के को बारेमा कुरा गर्थेँ मैले चाहिँ सर्की आयो भने ओल्ड ट्राफोर्ड बु हुन्छ हेर्दै जानु अब यस भइहाल्छ नि सर्कीले कस्तो कुरा गरेको त लियोनमा चाहिँ अनि कस्तो सेकाइ खाएको थियो अनि युनाइटेडको त्यो बेला पनि we are doing really good right now I know we are doing really good तर यो really good ले मात्रै हुँदैन जबसम्म गोल हान्दैन त्यसलाई गुड भन्नै मिल्दैन के केटा बुझेन दुई हान्छ अब छिटीले हान्न पनि बेर छैन हैन म दुई हाने पनि म सरप्राइज चाहिँ हुँदैन हैन आई विल बी डिसअपोइन्टेड आई विल बी स्याड तर म सरप्राइज चाहिँ हुँदैन किनभने हामी युनाइटेड सेकेन्ड हाफमा यो इयरको यो सिजनमा चाहिँ हामी सेकेन्ड हाफमा एकदमै जोतको खेलेको टिम हो स्ट्याट्समा एकदमै प्रुभ हुन्छ त्यो स्ट्याट्स चाहिँ हेर्नु पनि पर्दैन हाम्रै आँखाले हेरेर भ्याउँछ त्यो त हैन म्यानेजर भन्दा प्लेयरहरूलाई धेरै चेन्ज हुन्छ सेलिब्रिटी नै छैन अरे के भन्ने यार केटा हो त्यस्तै छ अब युनाइटेड दाइ लभ यु सिन्स एलिमेट्रिक्स अझ मेरो स्यालेरी आएको छैन भोलि 101% मेरो लाइफको फर्स्ट सुपर स्टार हजुरलाई हो र ल कहाँ बाहिरबाट हो कि क्या बाहिरबाट आए जस्तो कुरा गरेर त तिमीले अनि विनी त इन्जर्ड भनेको थियो नि खेलिरहेको छ त विनी भने अनि ड्र खेल्ने एउटा टिम लास्टै खुसी हुन्छ अरे ड्र खेले अर म्यान सिटी हार्यो भने एउटा टिम ओभरै खुसी हुन्छ होइन त प्रेसर खेलाउने प्लेयरलाई गुन्डा कोभिक प्लेयर नभएर हो सिटी कोभिक नभएर सिटीमा नत्र अहिले 2-0 भइसक्यो होइन आई डोन्ट थिङ्क उनीहरूको डिफेन्स के अरे मिडफिल्डर त्यस्तो नराम्रो छ भनेर होइन मिडफिल्डरले हुन त या तिमीले भनेको छ मिडफिल्डरले मिडफिल्डमै कन्ट्रोल गरेको छैन मिडफिल्डमा चाहिँ अहिले धेरै सायद युनाइटेडको नै पोजिसन धेरै छ होइन कन्ट्रोल धेरै छ त्यही भएर पनि होला रोड्रीले एक्लै के गर्छ रोड्री यतिमाथि अब झन् येलो कार्डमा छ सो पेप गार्डियोलाले अब ही माइट बी चेन्जिङ हिम एज वेल सब्स्टिट्युट गर्नु पनि सक्छ
होइन तर त्यही हो हल्का कन्ट्रोल चाहिँ लुज गरेको छ त्यो त हो सही भएन तर त्यो पनि हो त डिफेन्सिभ वाइज पनि जोत्कै खेलिरहेको छ कि जोत्तै खेलिरहेको छ कि भन्नै पर्दा धेरै हाइलाइन खेलिरहेको छ नि खै अब राम्रो डिफेन्स पनि गरेको छैन होइन फेरि त्यो भन्दैमा युनाइटेड पनि राम्रै अट्याकिङ गरिरहेको छ एज युनाइटेड फ्यान तपाईँ आर्सनललाई टाइटल दिनुहुन्छ कि नाइ सिटीलाई अफकोर्स आर्सनललाई दिन्छु नि आर्सनल डिजर्भ होइन यो सिजन डिजर्भ इफ जित्यो भने दे डिजर्भ होइन तर त्यही हो अब नोइजहरू धेरै आउँछ झगडा चाहिँ किचकिच धेरै हुन्छ होइन तर आर्सनललाई चाहिँ आर्सनलले जित्यो भने पनि इट्स गुड सिटीले जित्नु भन्दा त हामीलाई त बेस्ट केस सिनारियो नै खास त चेल्सीले जित्नु हो बेस्ट केस सिनारियो भनेको त्यसपछि आर्सनल हो अनि त्यसपछि सिटी अनि त्यसपछि बल्ल लिभरपुल हो कि टर्की अन टप रे बेस्ट त भिला होला नि दाइ अरे बेस्ट अब भिलाले जिते पनि बबाले हो त्यही डिफेन्स चाहिँ के हुन्छ भनेर पेपले गोही उठाएको हो नि तर बङ परेको छ डिफेन्स सिटीको त्यही भङ परेको छ त अनि हेर न केटा दुईवटा कति छ क्वेसन अफ खेलेछ अनि त्यसपछि एउटा को खेलेछ एउटा को हेर्छु मैले आफै क्वेसन अफ खेलेको छ अनि त्यसपछि लुइस खेलेको छ र आके खेले नखेले एउटै हो होइन अनि छैन राम्रो डिफेन्स युनाइटेडले जित्यो भने मेम्बरसिप हान्ने चाहिँ ओके एज अ सिटी फ्यान युनाइटेड राम्रो लाइनअप खेलायो आज अरे जोस् मैले पनि डाउट त गरिरहेको थिएँ यार के खेलाएको भने डाउट गरिरहेको थिएँ लाइनअपलाई जोस् तर इट मेक्स सेन्स अहिले चाहिँ मेक्स भेरी सेन्स मोड्स खोइ दादा छैन किन चाहियो मोड्स हेर केटा फुटबलको कुरा भइरहेछ मोड्स किन चाहिन्छ केटा होइन र सबै युनाइटेडको फ्यान हो कि त सिटीको फ्यान हो कि त युनाइटेडको फ्यान हो होइन के छ झगडा गर्नेमा आफै झगडा गर्छ मतलब भएन मोड्सहरूलाई के टाउको दुखाउने हो र But I was expecting Cunha in the lineup. I was too. तर दोर्गुलाई खेलाएको पनि त्यस्तो नराम्रो चाहिँ फिल भएको छैन है आर्सेनल फ्यान नै छ नि ओके सर्की र निको ओराइली आयो रे ओके आइसक्यो आयो होला अब म्याच सुरु भएको हो त सुरु हुन लागिसक्यो छिटो तपाईँको च्याट त कस्तो खतरा छ नि आज त के भएर खै डोला सोला लेखिराख्नु पर्यो कहाँ हो ए त्यो माथि हेर त्यही पढेको थिएँ खै हेर नि त्यही भएर ठ्याक्क स्टार्ट भयो यार ठ्याक्क स्टार्ट भयो यार ओभरलक गेट आउट सेकेन्ड हाफ लेट्स गो Manchester United, by the way, have gone on to win just one of the last 10. The Real Madrid coach sacked मा हजुरको के छ विचार 1 year जति हैन त्यो ओभर ट्याक्टिकल म्यानेजर हो के भन्नु पर्दा जाबी अलोंसो ओभर ट्याक्टिकल म्यानेजर हो के फिल फोडनलाई त सब्स्टिट्युट गर्दैछ त को आयो ओराइलीको ओराइली चाहिँ के होला नि हो र हो र फिल फोडनलाई सब्स्टिट्युट गर्दै अनि के खेलाउन लाग्यो त गरे होला नि डिफेन्डर हटाएछ त नि पछाडिबाट डिफेन्डर को जान्छ डिफेन्समा अब रोड्री 3 एट द ब्याक खेलायो नि त हेर नि त उ 3 एट द ब्याक डिफेन्डर हटाएर मिडफिल्डर हाले आके आयो कुछ न हुन्छ अनि लुइस हुन्छ हैन 3 एट द ब्याक अनि डोकु र सेमेनियो हैन डोकु सेमेनियो कि त चर्की चाहिँ विङ ब्याक हुन्छ अनि म्याग्वायर अनि किन यत्रो त चाहिँ यत्रो समयसम्म म्यानेजर छ भन्दा रिजल्ट भन्थ्यो नि त कोले रिजल्ट देखाइदियो त पेप म्यानेजर के अरे 6 वटा त आएपछि 6 वटा म्यानेजर भइसक्यो युनाइटेडको भन्दा त चाहिँ किन छ भने यत्रो लामो समयसम्म भन्दा रिजल्ट रहेको उसको एउटा एन्सर अहिले लुइस एन्ड्रिके अहिले मार्केटमा हुने बित्तिकै यो नराम खेल्नुहोस् न हटाइन्छ सिटीले 26 more than any other player. अनि रिजल्ट देख्छ
Shecky. Oi, Martinez. Oi, Martinez. Ani? Referee's going to take it back for an earlier infringement. Mariska. Yeah, he learnt from his early mistake, Anthony Taylor, didn't he? Where he ए निको ओराइली पो brought a आएको free त kick है back. फुवा त ब्याक नै हुन्छ त्यसो भए आके चाहिँ He's obviously had a उसमा word हान्छ with सेन्टर himself ब्याक at बिर्सेर half-time आके छ and thought भनेर maybe I'll let play त्यो continue पहिला until सेन्टर ब्याक पो Tuesday खेलेको हो when त I सिटीमा blow the whistle. त्यो के आकाङ्क्षीलाई पनि इन्टर मिलानमा दिएको रहेछ है लोनमा हो कि केमा हो Offsides and Oh, त्यो पनि सलिड लाग्थ्यो मलाई त यार map. I feel there'd be quite a lot of support, not least from your fellow members of the NBC broadcast team, for you to become a match official. अझ युनाइटेडले किन भर्के In fact, याल्लो छ भने त अनि फेरि रेफ्री बबल रेफ्री रहेछ नि त त्यही त म अघि थाहा पाइसकेँ तिमीले बल थाहा पाइरहेको छौ कि मैले म नाम मात्र भन्न आएको रेफ्री यादै यसलाई नगरिकन बसिरहेको थिएँ कि अमान ओइ ओपन रेफ्री यादै नगरिकन Diallo being pulled back by Oh, look, O'Reilly. it's The it. referee again trying to allow an Oi. advantage. It doesn't Yellow go हो through, यो and त so O'Reilly नाइस थ्याङ्क यू भेरी will मच find himself in the book, and Manchester United will find themselves with a free kick. Yeah, so Riley, this occasion, gets caught on the ball. यो त We've seen so legend हो much नि of that हामीलाई in त नि Manchester City. Not just today, but over recent weeks. Once they get away from a player, they get a bit complacent. They think they've gone past them, done their job. They should all know that you don't get away in that sort of time in the Premier League once you go past someone. एसी मिलान हो रे एसी मिलान होइन इन्टरमा The हो right decision with that pulling back by O'Reilly on Ahmad. Cautioned within 3 minutes of entering play. And as a half-time substitute, Bruno Fernandes. It's Kusanov. ओए And then Rodri. General feeling of well-being about Manchester United's first half display from long-suffering home supporters. Well, it's something they can get behind and support, isn't it? The way they're playing, the energy of the team, the positivity in terms of getting forwards quickly, not wasting passes side to side, trying to break quickly against this Manchester City team. Kusanov. Lewis. Semenyo. Shecky. ओए सर्की आयो त यसलाई त रन मतिको छोरीलाई गिँडै गिँडा सेक्ने यसलाई त That's good play by Ryan Cherky. He's had a slightly loose touch, which for him is very unusual. So good at close quarters and rolls his foot over the ball. Good balance as well, but just ran away from him slightly there. Manchester United have only won one of the last 6 derbies at Old Trafford. 3-4 खेलिरहेछ सिटी हो र City have generally come at the Etihad. त्यस्तै त्यस्तै छ है अनि म्यागवायर सलिड म्यागवायर हो के केटा हो Miro, Bruno Fernandes. अफसाइड छ बुवा म And Burma was offside. त्यस्तो दिन्छ भने थाहा छ भने खुरुक्क आउनु नै पछाडिबाट कति Fernandes had looked at him, wasn't trying to pick out Ahmad, who was behind him and onside. But again, shows Manchester United's plan, counter-attack. Kusanov. Semenyo. Rodri. अहिले बल्ल धेरै कन्ट्रोल लिन लागिरहेको छ हेर न मिडफिल्डमा कन्ट्रोल भएन बल पोजिसन भएन भने कत्रो कन्ट्रोल लिन लागिरहेको छ अहिले फेरि तर प्रेसिङ राम्रो छ कि फेरि युनाइटेडको अहिले आज प्रेसिङ त धेरै राम्रो छ यार United attempted to press to close हेर न ऊ down. अनि प्रेसले डराइदिन्छ अनि हामीले त Well, an example of what the guys were talking about in the studio at half-time about how they've got that balance right between pressing. बुएमो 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 Ake. अरे भाइ In the end. Into open ground where it's seized upon by Bruno Fernandes. दाइस यो सिटी फ्यानलाई हाइड हानौँ रे अनि ठिक छ किन हाने हेरेर हाइड त Ahmad Diallo. माझ Diogo Dallo again. Now Brian and Burmo.
ओइ के गरेको आमाले कहाँ हानेको Casemiro. Rico ओ Lewis. हा त्यो पास गएको भए त हान्थ्यो होला गोल यार Back मिठो Bruno Fernandes to Luke Shaw. On for बेट Dorgu. 65 चल्दैन रे पेट्रोल हाल न अनि चल्छ त्यही हेरेर हाँसेको म त। Yeah, we'll see the replay. A massive appeal from Dorgu. के हाल चल्छ अरे Football on the left-hand side. पेट्रोल हाल चलेन पेट्रोल हाल भने के 365 इभी हो दादा इभी हो चार्ज Too easily there, Dorgu. Kusanov certainly slightly out of ए position. तेरिका अब हामी हामी हारिसक्यो अब त हाप्दा हुन्छ घन्टा फर्फराइसक्यो मैले अब सिटीले गोल हानो है भर्खर कुरा भयो भाइसँग हालन भाइसँग हेडिङ हाने गोल खायो अब हामीले ए हालन भाइ खेले पनि छ आज In the Premier League for अहिले Manchester ह्याट्रिक City. हानेपछि देखाउँछ Last defeat was हामी हारिसक्यो अब 22nd of November. म केही बोल्दैन मोटिभेसन पुरा डाउन भइसक्यो बल ह्याट्रिक छोयो कि छोएन भन्ने कुरा हो टोको होइन हो सेमी हो ब्रुनोको पास पनि मिस्टेक हुन थालिसक्यो अब अहिलेसम्म एउटा पास पनि मिस्टेक भएको थिएन ऊ सेमेनी हाने अब हाने अब गोल गोल आइसक्यो गोल हाने ऊ स्ट्राइकर यही हाल्छ त्यो नाम के थियो हैन तर त्यो मान्छे अघि गाली चाहिँ खाए के अरे हेजुको हैन Drawn their last three in the league. बयमा पछाडि फर्स्ट हेर कमेन्ट लेखेको थियो नि एउटा कुन चाहिँ ओ दादा फर्स्ट कमेन्ट थियो नि आज अँ सिटी गोल हो हेर न मुजी अनि हेर न केटा Deflected away off Martinez. अघि सबै एउटा गोल हान्नु थियो नि यार अब सक्यो हामी Chaos there, wasn't it? Both teams neither being able to दुई गोल एउटा बार count. यस्तो साथी अब दादाहरूले त भन्नु त हुन्थेन होला हैन Mainu, तर भनिदिन्छु आइसक्यो Paul in the सिटी space गोल आइसक्यो for कुशल दादाले अब त्यहाँनिर रात Cherky and बच्चा Martinez reading the situation, ए anticipating त्यो हो really well, making an important block. हालन भाइले अघि त्यहाँ पानी खान गएको नि गोल आएन गाछु गाछु ओ गाछु गोल आयो गाछु भने जान्छु गोल आयो भने गएँ म Bernardo गोल Silva. आयो भने गएँ Confidently playing by Lomans. रियल मेड्रिडको चाहिँ के भइरहेछ दादा मेड्रिडले कहाँ जित्छ रियल मेड्रिडले पनि जित्यो टिम हो रियल मेड्रिड टिम हो त्यो पनि It's a hug from Guardiola. देख्नु भएन दादा Three or आउट four भइसक्यो occasions दादा already in the second half. कस्तो बोरिङ गेम भएको अरे कोपरेलिबाट In behind. भर्खर सेकेन्ड हाफ सुरु हुँदैछ र को यो बोरिङ गेम भएको भन्ने And there again, he was a मजा आइरहेको थियो the option to receive the ball, but ए हुन त होला आर्सेनलको फ्यान होला हैन आर्सेनल गेम हेरिरहेको जा भने आर्सलाई पेल्न छोड्नु हुँदैन जेसुकै होस् आर्सल त घुसाउनै पर्छ A year ago, he represents a great होइन match. यो गेम बोरिङ थियो अनिखेर आर्सेनल गेम हेरेर बानी होला अनि यस्तो गेम त बोरिङ लागिहाल्छ नि भने Belarus energetic. $100,000 and sold a year later for 33 million. अनि रन्का हैन रन्का पति रन्का अन्का Doku. हेडिङ गोल छ हेडिङ गोल छ Rodri. भन्दालाई त म्युटे गर्नु पर्यो यार Lewis. किनभने नागहरूले मिल्दै हो क्या Haaland मलाई able to गर्नु swivel. ओ Shot away though. Cherky. होला एकचोटि बोल्नुस् त Lewis. होइन गोल हो दादा मैले अघि भन्छ त सिटी विनर म्युट गर्दा पनि स्वर आउँदैन है भन्दाको त के भयो space were a little bit too tight in there for किनभने Manchester मनदेखि City तपाईँ हेटर हुन्थ्यो मेरो to create anything of real अरू significance. राम्रो कुरा गरेर And सुन्दैन Haaland, हो when he took that गाली first गरेर touch, चाहिँ the ball सुनिहाल्छ stuck under his feet a little bit, needed another touch. रिपोर्टले भनिरहेछ अब प्रोको लोजिक अनुसार 0-0 गेम सबै बोरिङ Nathan Ake. एन्थनी टेलरले भने त यो जस्तो जोतको मलाई रेफ्री कुनै लाग्दैन मलाई Doku. बेस्ट रेफ्री है फेरि यो पनि यो साका हो कि यो रेफ्री ओए रेफ्रीको टाका हो त्यो The apologetic way in which Doku made the challenge rather getting to साका get भन्ने away. बित्तिकै डोगो खाल्छ देखाउनु त होइन होला हेलो जग्गा दादा कमेन्ट आयो फेरि Given the ओ opportunity. टक्लु फेरि And here is Bruno Can I offside Fernandes. ball? And Right, Donnarumma. offside. The flag is up. भने धेरै गेम डिले हुँदैछ यार अघि गरेको मलाई हालेन्ड भाइले मेसेज एक हान्ने दादा भनेर The game's stretched already. Both teams. It's brilliant for us because an open game means that there's plenty बोरिङ of space छैन for हो talent साथी to यार express तिमीले कुन itself. गेम हेर्छौ यार तिमीले भन त बोरिङ हुनलाई आर्सेनल फ्यान भन्नु त इन्सल्ट हो यार कहाँ हुनु आर्सेनल फ्यान ओइ ओ बल बल हाने यार यो त आमान आमान Jallo.
Red forces Ball put gaya. gathering. Aman! Oh! Casemiro! Casemiro! Oh my god! के गरेको Casemiroले? Celebration from Donnarumma. We're looking at Casemiro and his angst at not converting, but Donnarumma has done a त्यतिकै celebration. आएको त PSG बाट दादा यति ल्याएको हो त हेजुको रियाक्सन हेर्नु न एकचोटि अहिले हारेपछि आज जोत खेला यार अमातले होइन अहिलेकोमा हेर्नु न भर्खरको मिसलाई 10 सेकेन्ड 15 सेकेन्ड अगाडि गरेर Fucking hell यार मेरो त्यही पज कसरी यार कसरी गोल भयो यार यो त त्यसको खुट्टाले रोक्दियो के क्यासेमिरो भएर के कति चान्स मिस गरिसक्यो हामीले यार रियल मेड्रिडबाट हिँडेको छैन त छैन अब अर्को आयो फेरि म्याङ्गो तर होइन माइनस जस्तो दुईजना पनौती प्लस हुन्छ कि पनौती हुन्छ कि अहिले म्याङ्गो गुड लक हुन्छ को त म्याङ्गोको त अवतार पनि ब्लू छ फेरि कस्तो मिस गरेछ यार हामीले चान्स यार अब आउने बित्तिकै पनौती आएपछि यस्तै हो दुईटा पनौती भएपछि चाहिँ अलिकति पनौती काट्छ कि होइन कि पनौतीको लजिकमा त्यस्तो हुँदैन यस्तै हो अब गोल हाल्ने बेला भयो ल गोल आयो अब दिन्छ चाहिन्छ नि भाइले अनि लड्की भाइ हान Casemiro. La match. Ran out of options, didn't he there, Casemiro? अहिलेसम्म बबल डिफेन्ड गर्नेहरूले डिफेन्ड गर्न छोड्यो पास गर्ने गोल हाने छोड्यो गोल त हाने छैन कि गोल त हाने थियो यार 2 गोल भयो पनि अफसाइडमा 2 गोल एउटा बारमा 5 मिनेट फर्स्ट 5 मिनेटको बारमा यार त्यही हो युनाइटेडले हामीले अफसाइड त भने Rico Lewis. रेफ्री किन हामीले हारेको त्यही हो डायलग त्यो पुरा म्याच चेन्ज अब त्यही हुन्छ त दादा के आधा जिन्दगी त्यही भनेर बिताउनु भयो बितिसक्यो नि 50मा स्विङ किन्ने भयो नि त डरुले खुट्टा घुमाउँछ भएर या खुट्टा घुमाउँछ घुमा भाइ यसले घुमाउने मात्रै हो के गर्दैन यसले घुमाउने मात्र हो के पास केही छैन के त्यसको खुट्टाको केही छैन हाम्रो एन्टोनी फिल्ड सिमिलर थियो बडी नै घुम्ने त्यसको खुट्टा मात्र घुम्छ के किन घुमाउँछ कुनै Really good pressing and shape on Manchester United. Hard work. घुमाउनु पर्ने कुरा घुमाउँदैन हैन भन्दा If they limit the space सिटीको फ्यान होला फेरि सेकिन्छ म फेरि into that size, they're giving themselves a great advantage. It's got to be inch perfect. Every ball has to be बार्साले च्याम्पियन्स लिग कस्तो खेल्छ जस्तो सोचिरहेको छु right position. Very hard to execute. यस्तै हो युनाइटेड फ्यानहरु त अब जित्ने भन्ने सोच्ने बस्ने त नि सिटी फ्यानले भन्दैछ मलाई जो पनि फ्यान देख्छ यार लामो चाहिँ खाली हो माथि Absolutely brilliant. अनि ब्राजिल अनि त कति पेरेको बिचरा खुट्टामा बल छैन होला हालेको त हालेन त मुजी खेला नगले एउटै छ भनेको नर्वेको म्याचको त्यसको त क्लियर हो नि त्यो चाहिँ कति रोनाल्डो वाला फिल आइरहा मलाई त भने मलाई त डोरको देखेर अगाडि बस्यो ढुकेर बस्यो डोरु राम्रो खेल्दै छ हाल्नु दादा त्यस्तो नभन्नु है बेद नहान्नु हाम्रो डोरुको डोकु के ए डोकु डोकु हेरेर रोनाल्डो वाला खेल आइरहेको हुन्छ कि खुट्टा चलाएको देखेर अनि पास दिँदाखेरि झस्याङ्ग एन्टोनी देख्छु अनि रिस अनि एन्टोनी याद आउँछ दादाले अहिले डोरको राम्रो खेल्दा छ भन्छ एउटा मिस्टेक गर्नुपर्छ या जोतको हो कि यसलाई किन ल्याएको बेच्दै हुँदैन मलाई त बेच्दा पहिले पेनाल्टी त्यहाँ हेर्ला पेनाल्टी भइसक्यो
Bruno Fernandes down, rather wistful. सेन्टरबाट पेनल्टी त्यहीमा त खेलाउने कि मैले अगाडि पनि दिने हो ओए ओपर अनि त्यसले न अग्नि To go shoulder to shoulder rather than challenge for the ball. अनि मार्टिनेजले ए भगवान पकेट हाल्दैछ यार Mainu. सुप्लेक्स हान्न खोज्छ त यार उसलाई हानेर त अनिखेर अहिले हालालाई देखिन्छ र माथि समातेर आर्ग्यु ओ माय गॉड यार होइन डोनारुमा छ डोनारुमा कस्तो रोकेको बेतेले यार स्याडर भएको गोल खाइसक्यो हुन्थ्यो यार यसलाई त मुजी ब्याक रन बनेको छोरी हालाइट ओए बल दिएर कसरी बल दियो बेते यार त्यसलाई बाँच्ने कुरा त के गरौँ त्यसलाई नले यो जोत रहेछ हालाइट त कस्तो बु हो के प्लेयर होइन जे भन्छ के उसको खुट्टामा बल दिएपछि हैन हान्छ हैन लएर हान्न चाहिँ होइन अहिले यो गेममा चाहिँ सिटीको सबसे राम्रो प्लेयर भनेको डोनारुमा हो अब त्यो जे हो त्यो हो त अब के गर्नु त्यत्रो कस्तो रोकेछ अघि रोनाल्डोले म्याच साला भर्खर ऊ हेर्नु न सिटीको किपरको 4 सेपमा त 6 गुना थियो यार 6 गुना थियो क्यासेमिरो त बल्ल ब्राजिलियनबाटै फेरि Can be great theatre at times, can't it? Yeah, and so it should be. म्यागवायर प्लिज म गएर इन्जोय भयो भएन इन्जोय This is the break from Haaland. हेर त रन केको बल त्यसले मान्छे देख्दैन क्या बलमा ढिट हेरेर कुद्दो रहेछ अनि त नि है मान्छे हेर्दो रहेछ कोही ठाउँमा आउट बाल्दैन बल हेरेर रन किनेर ऊ त्यही नि हो क्या ऊ त उसँग डराएर कोही निस्क्यो भने अनि गएर गोल हान्ने अनि त्यही भएर त रुडी गर्ने ठिक पार्छ रे यसलाई स्किम आका यता आइज भनेर यसको सिस्टममा अरु त्यो उ हाले छैन रे के अपडेट त्यो मेगवायरको त जुमै गरेर देखायो त नि हालो खुट्टा हेरेको दादा यार तपाईले कहाँ हेर्नु भयो मैले त आज ठुलो छ भनेर देखेको के गेम प्ले ओए बोइमो आज पर्फर्मेन्स एकदमै ओए 4 जना है नापले के न डोमो रोडमा अन बोइमो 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 कस्तो बल काउन्टर अट्याक म्याच कसम स्किम माका कटपले हाने यार अनि आई मिस कटप्पा म्याच धेरै बथ्यो ल यसको गोल नदेखेको भारत के भनेको थियो हालेले फोन गरेर रे कसले गोल हान्यो भने गोल खाएको छ भनेको होला दादा म सुत्न गए हैन तर भोलि बिहान दादा प्लिज प्लिज दादा अस्ति के भने थियो रे याद थियो कि छैन दादाको बोली फिर्ता गयो के भन्छ खेलेर गथ्यौ नि हेर्यौ हाइलाइट त्यसको लास्टमा हेर्यौ अनि सक्छ यो गेम सिटीले जित्छ ढुक्क जान तब निन्द्रा लाग्यो जान हैन म अब चाहिँ उठेर बोले बरु सुत्दिनँ भोलि बिहान 5 बजे काम छ नसुती काम हान्न जान्छु गएर काममा गएर सुत्छु बरु 1 घण्टा पैसा काट भन्छु तर अब यहाँनिर पर आज परे दादा परे ओरिजिनल फ्यान हो कि जोतको फ्यान हो ओरिजिनल फ्यान होइन के आज कति गेम भइसक्यो ड्र मैले सुरुमै भनेको बरु हारोस् तर ड्र चाहिँ नहोस् भनेर सुरुमै भनेको ड्र हेर्दा हेर्दा दिक्क लागिसक्यो आफूले यस्तो भन्छ सिटी फ्यानले यार ओरिजिनल हो र सब हारोस् भने अरे हो के भनेको अलिअलि मोटिभेसन आउँछ के अनि बल्ल पेप्ला अनिखेर बल्ल जित्दै आउने हो जहिले त्यस्तै हुन्छ अनि एक दुईटा गेम हार्न थाल्यो भने फेरि आफूलाई तिचार्न थाल्छ नि त फेरि यो चुटीको पिया लग्यो के त आर्सेनलले ढुक्क हो लग्यो मलाई त्यस्तो लागिरहेको होला लगोस् पनि अरूले भने त मैले त्यसले लगेको धेरै राम्रो हो मुजी डिफेन्स हेर्नु होइन यस्तो छ अनि लगिहाल्छ म त मेरो बोली चाहिँ फेर्दिन है युनाइटेडले चाहिँ कहिले लाने हो भनेर युनाइटेडले अब आउने 5 सिजनमा 5 सिजनमा 5 कति लानु भने 20 वटा कति अहिले पनि जितुन् न
3-4 हुनेले यसो 4-5 वटा बनाउँ न पहिला Minu. त्यही त Casemiro. त्यस्तै यो हाम्रो रियल र बार्सामा कसले धेरै ला लिगा जितेछ बार्साले होला है Head up, as we know, and रेलले होला नि La Liga. so passed it La Liga into त रियली होला नि Bernardo Silva, and then off the pitch for च्याम्पियन लिग पनि रेलले च्याम्पियन लिग त बार्सा रियली हैन कि सबैमा रियली हो 10 के minutes हो now for फेरि Manchester United. They've got to stay positive and अनि उसमा नि यो अर्को छ त भर्खर जितेको कप ओए अनि आमाड In himself this time. आमा Across the face with Minu, the closest to linking up with him. yeah, this is another tight one. There's no flag on the far side. But again, Bruno Fernandes कुशल दादा चिन्ता नमाने लास्टसम्म हो पार्ने नै to Amad O'Reilly does well. केही छैन हो मतलब Really सुपर कोपा खेल्नै बार्साको केही धेरै छैन छ भने अरे चाहिँ म चाहिँ घुद्र close the म angle चाहिँ down कसरी quickly, जित्नु forcing यहाँनिर Amad एक्लै outside. कमब्याक हुन्छ के कमब्याक हुन्छ कि छैन हेर्न एक गोल त हाने हो To the wider context of एक गोल त हाने एक गोल त अस्ति पनि हाने दुई गोल हान्दाखेरि पनि ड्र भयो क्या उनीहरू today, an Arsenal win at Forest. यस्तै हो युनाइटेडको सुरुमा हान्छ पछि बिचारा सेमेनियो And there will be a 9-point gap between the Gunners and the Citizens. पोइन्ट्स टेबल चाहिँ नदेखा न ए त्यही भनेको मुझे हेर्न मन छैन अरू भन्दा के अब पर्सिको च्याम्पियन्स लिग म्याच कस्तो हुने त नि सिटी र उसको कस्तो छ रियलको ए हो र दुईटाको डिफेन्स लाइन होइन अब हुने अब गेम दुईटाको डिफेन्स जोतको जित्छ उ सिटीले त दादा कोट र अक्टोपस हुन्छ नि फेरि दादा हुन त हुन्छ कि तर अलि लास्टै जोत भछ हौ रियल त यो चाहिँ कसो भयो बोडोसँग टिमले आउट हान्दै ऊ डोरगु डोकु आयो Manchester City have won a free. डोको आउँछ जान्छ दादा केही छैन जबसम्म डोकुलाई त्यो कुनामा मात्र राख्न सक्यो भने विन हो क्या त्यो भनेको डोकुले त्यहाँबाट केही गर्न सक्दैन तर तपाईँले यति सजेस्ट गर्छु कि एज अ ब्रदर अहिले झ्यापकुट नबोलिहाल्नु किनभने लास्टमा ओ होइन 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 डोकुलाई त मैले सुरुदेखि नै भनेको भनिरहने हुन्छु डोकुले गोल जबसम्म त्यसलाई त्यो साइडतिर यो पुरा कुनातिर च्यापेर दिन्छ भने त्यसलाई के त्यो भित्र आयो भने त्यो उसो हो क्या डेन्जर हो क्या डोकु भनेको त्यसले मुझे यहीँ गरिदिन्छ मुझे कहाँ जाने हुन्छ डिफेन्डरलाई द म्यान्चेस्टर इज रेड भन्ने दिन आउला जस्तो गरेर म त भन्दैन हौ केटा धेरै एक्सपेक्टेसन नराखौँ होला अझै पनि हार्छुमै छु म पनि अझै Wait. Maguire went over, he was pushed. Martinez also खाना पनि चिसो भइसक्यो यार So Brown and Burmo's goal separates these two teams, and it all emanated from defending a set piece. Yeah, it was Harry Maguire's header. He'll be trying to claim part assist, won't he? And then there's the break. The speed at which they break is terrific. As I said, split the defenders for as long as you can, and then eventually somebody has to commit. Those two defenders just waiting for that pass before they try to stop the opportunity, but it was perfectly weighted, perfectly timed, and a wonderful execution by that man there, Brian Bournemouth. Who is replaced now by Mateus Cunha. First career दादा goal हाम्रो against रियल City म्याड्रिड पनि today. युनाइटेड हुने भयो भन्दै थियो हुँदैन मुझे याद उनीहरूको धेरै स्टार प्लेयर भएर क्राइसिस छ हामीसँग मुझे एउटा स्टार प्लेयर नभएर क्राइसिस छ के भन्नु अब एउटै भन्न मिल्यो त हामीलाई नै गेम हार्नेमा भन्नु खोजेको दादा Advantage chosen by the त्यो बेट referee. हाल्नेहरूले होइन त्यो उसमा कमेन्ट पढेको होइन रियल म्याड्रिडलाई स्पेनिस म्यान युनाइटेड कि स्पेनिस म्यान युनाइटेड भनेर गाली गर्छ Rico Lewis. हाने ओए झन्डे ओए ल हाने Bernardo Silva. ओए झन्ड ओए ओभर डिफेन्डिङ यार ओभर डिफेन्डिङ डालो टिम बस भयो तर टक्क
पानी परिरहेछ र यस चिसोमा त्यहाँ मिक्टोमा नि गयो ए हैन On the field much longer. I'm not sure who the options are. Ugarte probably, if he's feeling heavy legged, I think it's going to be all hands to the pump. Expect a Manchester City आनन्दले हेडिङ हाने है to try and redress this by upping the game a bit. Casemiro's down now. के भयो कासेमिरोलाई एक गोलले चाहिँ जे पनि हुन सक्छ हो त Coming together with Haaland, but I don't see much in that. I think he maybe just fancies a little time out. Coming up next here on USA, it's 10 a.m. Eastern. Liverpool take on आर्सेनल जस्तो खेलिरहेछ अरे हेत्तेरिका को हो फेरि यार on NBC and Peacock. Nottingham Forest host the leaders. आर्सेनलको बाइक गेम नहेर्ने मान्छे यस्तो हुन्छ के दादा इग्नोर Don't come back here. Semenyo's cross. And also note that Goal Zone wraps up all the day's action. There are 7 matches in total in the Premier League today. And Goal Zone. उगार्ते आउँदैन होला हौ उगार्तेको सट्टा भरु उसले लिएर आउँछ होला के रे मेसन माउन्टलाई भरु बिचमा जे गर्ने डिफेन्ड गर भनेर लिएर आउँछ आफ्नै छोरा छोरा त हैन नि दुईटा गोलकिपर आएछ यार म्यान सिटीले सबमा किपर त रेड पाउँछ नि थाहा थियो क्या Semenyo. Maguire. Casemiro. Ake across to Kusanov. United's last derby victory here. के छ र लाइनहरु यस्तो एकजना गोल नानी Bruno Fernandes and Marcus Rashford, the scorers. Rashford got the winner that day. That is United's only win in the last 6 derby collisions here. द फ्यान्टेसी प्रिमियर लिग कसरी खेल्नेमा थाहा छैन हौ अनि दोर्गुले हेर न आज कस्तो ड्राइभ हान्दैछ बल पनि आजलाई तर डिफेन्स चाहिँ जोत के हो क्या तर सिटीको Again, Manchester City trying to operate in spaces that are too tight. Manchester United done brilliantly in staying compact as a team and as units all over the pitch, and Dorgu there stepping in, winning the ball, drawing the foul. Oh. Interestingly, down below, Guardiola, who spent most of the first half on the touchline, cajoling and coaching, has been sitting in his seat for the last few minutes and barely moving. Inside Pep Linders, his assistant. Kofir, I used to work with you at Samsung, bro. What? Cunha. Wait. Ahmad. Once again, Mateus Cunha. Well to deliver. Dorgu! And runs immediately to Cunha. अनि भन्ने थियो त दोर्गुले आज राम्रो खेल्दैछ भनेर गोल खोइ होला त What the fuck, man? के भइराछ आज होला त होला त यसो आएन विवेक तिमीलाई यसरी गर्ले तेरे बेइज्जत यार बल्ल दा होला त बोल्नै छोड्यो And it shows up City's vulnerabilities. Both goals on the counter attack. The first goal and the fact they're so exposed लाग्यो होला हैन the pitch, Manchester City. And that there, which is an element of complacency, reactive on their heels. शेष कस्तो गोल हाने यार And it starts with Cunha, who picks the ball up in a wide area. easy onside
Ake's the last man out there, and then here he drifts past O'Reilly. Doesn't have to beat him, just get a yard on him. Cuts the ball back, and then every Manchester City defender is on his heels. दोर्गुले हानेपछि कुरा सकेन अनि कतिको जोतको रहेछ म्यान सिटीको डिफेन्समा थाहा पाइहाल्छ नि अब डिफेन्डरै हान्ने रहेछ दोर्गुलाई म्याच डिफेन्डर इन डिसगाइज रहेछ नि त फेरि दोर्गु अनि सर एलेक्स फर्गसन हाँस्के देखि यार कति पछि यार And so it has proved to be. Kusanov, Semenyo, and again. Wait, wrong with it. I know low. गाउँमा खेल्नुपर्छ है यस्तै आज खेल्यो म बुढलामा खाना छोडेर आउँछु अनि त्यसपछि हेर न केटा हो मा कसम हैन तर मलाई त सबसे बवाल खेलेको भनेको यो के रे दुईटा डिफेन्डर के मार्टिनेज र मैग्वायर यस्तो सलिड खेलेछ आज यार त्यो ओहो गोल हाने वाला फिलिङ चाहिँ आएको छैन के आज त त्यो हुन्छ नि हान्न लाग्यो जस्तो वाला फिलिङ के उसले म्यान सिटीले दुईजना आउँछन् फेरि बेट हालेर सिटीले डुबायो भन्दै अब गेम सकेको छैन अझै हार्छ भनेर आश छ यो पेपको मास्टर प्लान हो है नयाँ म्यानेजर लिएर आउँछ म्यान्यू अनि फर्स्ट गेम हारिदिन्छन् पेपलाई खत्तम म्यानेजर आएछ भनेर प्लेयरहरू साइन हान्छ के गर्छ नि हावा खेल्न थाल्छ स्याक एक वर्षमा अरे दाइ मेरो प्लिज मलाई इग्नोर नगर्नु होला दाइ सुरुमा यत्रो माइन्ड घुमाउने हाल्यान्ड कहाँ गयो देखिएन अरे हाल्यान्ड त मुजी आज पकेटमा छ मैग्वायरको र मार्टिनेजको अबि हो दोकु त्यो ठाउँमा आयो भने मात्र डेन्जर हो के मुजी त्यो वाइडमा गए त कामै छैन त्यो मुजी छलाउने मात्रै त्यसले Manchester United players looking rather weary now. Casemiro and Shaw amongst them. Casemiro was running on empty about 10 minutes ago, so I can't imagine him carrying on. Kon thalyo ugartya on thalyo ani Luke Shaw just stretching out his calves and hamstrings. He's just asking for a boost. Come the reinforcements. I'm Salamente, kind of crazy finding you here, hoping on. Yeah, bro. Salamente भने को अरे BCR मैले यार चिने जस्तो लाग्यो मलाई अनि हाल्यान्डको कस्तो हेडिङ गोल आएन त राइन्डर्स हाल्यान्डको को हो मुसियालाको भाइ मुकासा हाल्यान्ड त बोल्नै छोड्नु भयो भाइ कुन साइड हो रे नट अमेरिका Yeah, he's done well this afternoon. Casemiro, not USA. Lovely passes into space, picking out Bruno Fernandes and मेरो त हैन यसको रियलको फ्यान हैन 7 गेम्स नो गोल फर जिराफ भन्ने मान्छेको swept up in front of the defensive line, but certainly was ready and overdue a switch. Cherky. Ake. Duarte. Offside flag is up. So many good days of late in the derby for City, stemming all the way back to that day of regime change. Here, a 6-1 win in 2011. They've held sway in this City for most of the intervening period, but today doesn't look like being a good day for Guardiola and co. It's amazing, isn't it? All of our sort of thoughts and predictions ahead of the game, and
त्यो म्यान सिटीले फलो गर्छ मलाई को Hasn't played out that way at all. Just correct you there, Graham. All of your thoughts and predictions. हालेन सब भइसक्यो Nodded back by Shaw. हालेनलाई निकालिसकेको रहेछ त नि अघि निकाल्यो आज निकालेपछि गएर मार्टिनेज यताउता हिँड्छन् कि भन्नु हेडिङ गोल हानेछ अनि निकाल्यो Something for Manchester City to bring off Erling Haaland, the Premier League's top scorer, and replace him with a relatively untried 18-year-old. Yeah, it's going to set off some questions after the match for Pep Guardiola. This performance result, and as you rightly say, that substitution. Those will be brought into sharper focus still if Arsenal win at Nottingham Forest at tea time here in the UK. They go 9 points ahead. Dallo. Ahmad. Shaw. Dorgu, the scorer of the second goal. Snapping in. Back by अनि Shaw. लुक छ अनि Bruno Fernandes. Kobe Mainu. Mainu. मेनु First Premier League start of the Oi. season for Mainu. And he just slipped, didn't he, as he tried to cut back inside. Kasanov tried to go through the legs of the City centre एलेक्स back. फर्गसन हो लामा एलेक्जेन्डर रे ह ह के हामीले जित्न सक्छौँ त 2 गोलको लिडले के अझ पनि युनाइटेड पारा छ अझै डिएनएमा Ake. सिटी लुक्स पिटी रे Semenyo. Nice touch. Ooh. Reinders. वे झन्डै Mike Nouri, and it defeats him. It's out of play for a goal kick. यो आइन नोरीलाई पनि भर्खर लिएर आएको यसलाई त देखेको थिइनँ मैले त Cheeky, wasn't it, from Cherky? यो साउदीबाट आएको होइन यो Great touch into the path of Reinders, but that's what it's taken to try and budge this really disciplined United back line. They've been so well organised this afternoon. They've reduced Manchester City to very, very few chances in the second half of this game. अनि दालो त फेरि ए सरी दोर्गु त फेरि Cunha. कुनिया अनि Bruno Fernandes. भालुदा त घुर्न थालिसक्ने ए अँ त नि Was an infringement though. कति सुतेको Fernandes. 2 मिनेट सुतिन्छ यार अनि सिटीले गोल गोल पनि हानेछ खाइसक्यो नि। भने फेरि गोल पनि 2 खाइसक्यो नि निन्द्रा लागिहाल्नु अब भालुदालाई Bruno Fernandes very helpfully just touches the ball away. And the free kick was about to be taken. Yeah, it was by the goal अँ line. कुनियाको जस्तो त्यो छ कि त्यो बल रिटेन गर्न सक्छ क्या त्यसले उयो Kusanov. होल्ड गर्न सक्छ क्या त्यसले So here त्यो we बल are लाग्छ in मलाई the कुनियाको 86th minute, and it remains the fact that Manchester City's only attempt on target was that looping, unthreatening header from Max Alain in the 37th minute. Yeah, that's a big concern, isn't it? But also, the flip side of that is how well Manchester United have defended, how well they've protected their penalty area, stayed nice and narrow and tight. The distance between everyone, you can see it again now. Look how compact those red shirts are. अब एउटा त बल होल्डिङ मिड चाहियो अरे अँ Key. कुनियालाई बल होल्डिङ गराइदिने र मतलब भएन Mike Nouri. मेसन माउन्टलाई बेच्नु पऱ्यो कि अरू भन्दा कहाँमै छ त मेसन माउन्ट सिस्टमै अट्दैन म चाहिँ कहाँबाट के खेल्छ विङ्गर खेल्ने हो कि स्ट्राइकर खेल्ने हो कि मिडफिल्डर खेल्ने हो कि थाहै छैन त्यसलाई त
Makasa for Lewis. Well, it's quite the start for Michael Carrick because next up it's Arsenal away. Wait, next time the Arsenal छ त यार. City will then be looking for a favour from their neighbours. कहिले छ यार अब? Fulham and Spurs after that as well. Fulham are in terrific form, aren't they, as well? So it's मक्ख छ त अनि यहाँ Wilcox छ त Omar Wilcox. 3 points for them for many reasons, but it sets his tenure off on the perfect start against one of their arch rivals, obviously, but also sets the tone for the standard that he will expect of his players for the next game and the game after that. Arsenalसँग अर्को You सन्डे need छ to motivate yourself in a derby and to be up for it. Great start, but they need to prove that week in, week out throughout the तर त्यो remainder गेम of त the season. कस्तो Manchester United. केटाहरूको स्ट्रिम गर्ने बेला कस्तो आजकलको टाइममा रहेछ नि त. कहिले छ? 10 बजे? यताको 11:30. त्यो भने कति नेपाली? म हेर्छु ल. तपाईँको 2 घण्टा पछि भनौँ न. कति बजे हो? त्यही 10 बजे हो. केही छैन, ठिकै हो. मतलब हुँदैन के. अलि चाँडै एमएस खेलेर केटा अरू भन्दा नि गोल हानेको मलाई त्यस्तो सरप्राइजिङ लागेन कि क्लिन चिट भएको सरप्राइजिङ हो कि मेरो त. दियाला दोर्गुलाई दिएन छिटो. त्यही दोर्गुलाई नदिकन यार. है म चाहिँ सुरुदेखि नै के त्यो मलाई त्यो प्रेसर बिल्ड गरेको गरे हेर्न त्यो मैले जिन्दगीमा यति धेरै प्रेसिङ गरेको देखेको थिएन यार युनाइटेड लाउँछ अब एमएनएम हुँदा पनि गरेको देखेको थिएन यार मैले. Reinders. Wait, Ani, Duke's Ani, run, Abhi. Demolishing all in his path. Zo. 1v1. Here's Ahmad. 1v1, Ahmad. Ake wondered about whether to challenge. Ahmad. Didn't make it. Ahmad goes on. Ahmad! Oh my God! Inches away from sealing Manchester United's perfect day. Fuck, yaar. That would have finished City. What a fantastic break. Again, the desire from a Manchester United point of view, they're all fuck, yaar. Now and just fill spaces. Bruno Fernandes just about managing to break into a jog. Cherki, Makasa came back to Cherki, but he couldn't gather it in. And that's a fair. Mama counter हेर नि फेरि. Locating Dorgu. Sam Barrett, the fourth official, ready with the electronic board. कति And there will be 5 minutes. 5 minute extra time. Insurance stoppage time. A minimum of 5 minutes from now. Well, there's a very tired touch, poor touch from Fernandes. We should expect, and this is a brilliant break. Ake starts to. तर खतरा चलाइदियो यार आमाले कस्तो मागत. And then he can't quite recover. Brilliant strength and balance. जोस आज डोनारुमाको औकात धन्ने देखाउन लाग्थ्यो आज. It's a hand. Donnarumma gets a hand. फर्स्ट हाफ त ओपर खेलेको हो, सेकेन्ड हाफमा त अब. It's another brilliant save by the City goalkeeper. धेरै नै पेल्यो क्या. है? तर आज ओपर पेल्यो नि त युनाइटेडले. बल पोजिसन नभए पनि हुन्छ नि उनीहरूले बल फर्स्ट उनी हो के फर्स्ट मिनेट देखि नै पेलेको हो के फेरि उनीहरूले बल चाहिँ धेरै होल्ड गर्न खोज्यो कि मासु देखेको कुकुर जस्तरी के सुरुकै हेर्न त्यो 3 मिनेट कि 4 मिनेटमै अनिखेर पारमा हान्यो सेकेन्ड सम्म थियो सेकेन्ड को टिम अब फर्स्ट को टिमसँग जुत्नु छ अब नेक्स्ट विक केही छैन सिटीको फ्यानहरुलाई अर्को हप्ता हामी खुसी बनाउँछौँ फेरि आज आर्सेनलसँग खुसी भएको छ नभनौ कुनिया छैन अफसाइड छैन 100 छैन मेसन माउन्ट लेट्स गो 3-0
ओए के यार उजी के भ आज भएको छ 5 हान्ने चान्स थियो भन्नु पर्दा कति मिस गरेछ हामीले मेसन माउन्ट And if there is such a thing as Game over. Manchester United's perfect day, this is it. 3-0 यार अनि बुढो पनि हाँस्दैछ यार एलेक्स फर्गुसन पनि हाँस्दैछ अझ के देख्दैछु म यहाँ भनेर हाँस्दैछ They've defended so resiliently throughout the game. That's the foundation of this आउने tournament. बित्तिकै गोल हाने फेरि माउन्टले They've been absolutely fantastic as a team. मेनु मैले भने त मेनु अनएक्सपेक्टेडली राम्रो खेलेको हो त्यो सिडिएम रोलमा Ease. सिडिएम पनि के भन्नु अब सिडिएमै हो And they just run away. This is going to be really tight. छैन इजी आउँछ I know they're going to be having a look at that. Very hard to see there. Maybe Ake's left leg. इजी आउँछ Playing him onside. We'll need another look. Mason Mount's fine because the ball's played back. Or he's behind the ball, I should say, when it's passed. But they will be looking at हाम्रो यस्तो डाउनफलको बेला पनि जितिन्छ त सिटीलाई त्यही भनेको It doesn't take an age. रियल म्याड्रिडको म्याच हेर त्यहाँ अनि क्यासिगरलाई The interim head coach's shoulders. फ्रान्सले पनि गोल हानेछ नि त पेनल्टीमा Very, very tight. Whether it stands or not is not going to alter the mood or the result. But a third goal would be symbolic for Manchester United. हेर्दा हेर्दा यिनीहरूको फ्यानको खुसी हुँदैन त्यही भने हो So now we pause and we take a breath and maybe another breath whilst the minutiae फकिङ हेर यार के देखिरहेको छु यार rather than a decisive goal यति खुसी यति खुसी यार is examined. माग कसम हो यो गोल भएन भने मतलब भएन के Pep Guardiola. भिआर चेक हुन्छ यो It's gone the way of अफसाइड रे ओ माय डेज अफसाइडमा भएछ ल rather anticlimactic. यो मतलब भयो ठिक छ इट्स ओके Glory and all the crowing that will ensue. 3 गोल त अफसाइडमै हाने हामी Their अनि noisy neighbours. एक्चुअल गोल भन्दा त वाचलङमा हिजोलाई फर्स्ट टाइम ह्याप्पी देखेको अरे त्यस्तै छ नि The takeaway is very much अहिले about वुल्स that बाइक speed कसलाई at जितेछ which र मैले they counter-attack, वाचलङ हान्दाखेरि obviously, if कसैलाई it's जितेन वुल्स broken बाइक when they've won the ball. Maguire. च्याम्पियन्स लिग जिते जस्तो लाग्यो होला है अरे होइन जितिसक्यो च्याम्पियन्स लिग त Mukasa. नजितेर आयो हो र थोरै आर्सेनल हो र त्यही भनेको थोरै पैसा खर्च गरेर जिते हो र Dorgu more up than out. आर्सेनल थोरै ओलमेनले जित्यो हो र त्यही प्रिमियर पनि जितेको छैन आर्सेनल त अहिलेको आर्सेनल फ्यान भनेर भन्नेहरूलाई त जित्दाखेरि कस्तो हुन्छ भन्ने थाहा छैन होला है And Manchester अहिलेका न United. पहिलाका नअहिलेका पहिला त ल है भनेर पनि जित्यो भने त त्यो अर्ली 2000 तिर त एफए कप त जिते होइन पछि पनि जिते होइन एकचोटि होइन र होइन लिग यस्तो यस्तो भन्दाखेरि के कस्तो हुन्छ होला लिग त लिग त सपनामा सेकेन्ड भएर खुसी हुन्छ नि Fourth game at the helm, first of his second spell. 3-0 भएर ए 3-0 भएर पनि 2-0 भइसक्यो Total. And 3 of those 4 games, the 3 Premier League games, will have been against Chelsea, drawn, Arsenal 1, and today City 1. And there is no early यो गेम exodus त from हाइलाइट होइन Manchester म United's fans फेरि फुल today गेम at हेर्छु Old यार Trafford. Reinders. हेर न मेनु पनि डिफेन्डिङमा के हो कहाँबाट डिफेन्डिङ सिक्यो यसले Sort of started filing towards the exits. दोर्गुमा विङ्गर बनिसक्यो सिटीको 0 शट अन टार्गेट छ कि हो 1 शट अन टार्गेट छ क्या Just clearing from a couple of weeks of chaos. सकाइदेन रेफ्री सकाइदे Of a manager. के हुनेवाला छैन Replacement by a 2-game त्यो interim. अघि भिआर चेक गर्यो नि त लेट्स गो फुल टाइम
in his first managerial Manchester derby. Full time. So often Manchester United have ended a derby. Pure counter मा जिते यार. But today राम्रो खेल्यो यार. Manchester is definitely red. 68 ball position रे. Manchester is red, get out. Manchester is red. And the table फोर्थमा पुग्यो ल. very एमा हेर्दैन त्यो लिभरपुलको गेम मतलब भन्थे हामी के हुने होला नि टेबलमा त्यो. हो क्या टेबलमा भन. from Arsenal who have still कस्तो हो र अर्को वर्ष च्याम्पियन्स लिग खेलिन्छ नि. अहिले अहिले के गर्नु अब सिम्पली के यतिकैमा सक्या हो र. United up into a Champions League अहिले फेरि होइन, अर्कोले अझै भए पनि. आएर अरु गेमहरु बाँकी छ अनि position. त्यो लिभरपुलको गेम छैन होइन लिभरपुल र बर्नलीको छैन. अरु गेमहरु बाँकी छ. पाँच गोल हुन्थ्यो झन् 2 मा. हो तर यार गोल त टन्नै मिस गरेको नि म अफसाइड पनि कति भएको यार. So Rebecca, I'm not sure how many of us saw that 2-0 coming, पनि but Michael Carrick has worked wonders in his 3 आठ days. फाइनल He's हेरे just खतरा had खतरा 3 म्याच रहेछ training तर. sessions, but 5 it वर्षमा is एउटा with गेम जितेर common म्यानचेस्टर sense युनाइटेड अनि के रन एफए कप फाइनल जितेको हैन र. sanity. And maybe the Manchester कस्तो कुरा United गरेको हो news रनमा. right. They've moved गेमै हेर्न नहेर्ने जस्तो नगर नि यार केटा यार. and with Carrick apparently comes hope. The 198th Manchester derby ends United 2, City 0. त्यो बेला त अझ उसमा उसलाई पनि जितेको क्या लिभरपुलले जितेर माथि गयो क्या हैन त्यो बेला त. एफए कप हुँ एफए कप त 23-24 को पनि जिते हैन र. हैन नै सिटीलाई 2-1 हानेको हैन. एफए कप फाइनल हारेको एउटा फाइनल हारेको एउटा सिटीसँग हारेको एउटा जितेको. 22-23 को हारेको 23-24 को जितेको. 4 PL इन रो अरे 2-0 बुझ्छ होला बुझ्दैन भने त फेरि अब हेरेर आऊ एकचोटी. ए त्यस्तो काउन्ट गर्ने त हाम्रो पनि छ. राम्रो खेलेकोले राम्रो खेलेको भन्नु स्कोर लाइन भनेको हैन 2-0 स्कोर लाइन भनेको हैन फेरि मैले. Two goals, they hit the woodwork twice, 3 disallowed goals. Could have been more. टप 4 कमन रे हैन हो केटा झरिहाल्छ नि टप 4 बाट त केटा हो. त्यस्तै हेर्न छोडिसक्यो मैले. अहिले 8.45 4-5 वटा गेम छ सँगसँगै भएको टिमहरुको. ए हैन चेल्सी लिभरपुल एटोडेम त तल छ होला नि. टोटाम छैन हो. तल छ न त. एस्टन विला के हाम्रो तलबाट आउने भनेको लिभरपुल हो ब्रेन्टफोर्ड न्यूकासल अरु त आउँदैन त्यति नै हो. चेल्सी 8 मा झरेर त यस्तो माया सुपरस्टारको टिम 5 हप्ता अगाडि 5-6 हप्ता अगाडिसम्म लिहे जितोला जसरी चढिरहेको थियो. त्यही भनेको बार्सालाई जित्दाखेरि अब हैन यार खेल्छ जस्तो फिलिङ आएको थियो यार त्यतिखेर त. उसको पनि त नि नोटिङहम फरेस्टको हेर्न लास्ट सिजन त्यस्तो राम्रो खेलेर अहिले नि. तीन टिम भने एकचोटि आउने हो जाने हो क्या न्यूक्यासलहरु. अनि माइकल क्यारेकले रनमा खतरा खेलाको तर त्यो चाहिँ मान्नु पर्यो यार. फर्स्ट गेममा त अबि त्यो स्टार्टिङ देखि प्रेस मसाइको भयो यार. दामी खेलाको हो. सिटीलाई त राम्रोसँग बल त्यो सिटीलाई म्यानचेस्टर सिटीलाई राम्रोसँग बल रिटेन गर्न नदिएको. सपना देखेछु फेरि सुत्छु म. सुता रनमा तिमी पनि सिटी फ्यान हैन. लाइन मिठो थियो अरे मिठो त मिठै भन्नु पर्यो यार अहिले आएर त. किनभने सुरुमा त मैले डाउट गरेको थियो ओभर के गरेको भने मैले धेरै डाउट गरेको थिएँ. यतिको अट्याकिङ नखेलेको त गाह्रो हुन्थ्यो त्यही भने. तर कति चान्स क्रिएट गरेको हो कि हैन ठिक छ 2 गोल मात्र 2 गोल हारेर सिट ब्याक गरेको पनि हैन के फेरि डोमिनेटै गरेको. डोमिनेटर के भन्नु जस हेड टु हेड गरेको हो कि अनि कति धेरै चान्स मिस गरेको हो. युनाइटेडको हेर न एक्सपेक्टेड गोल 2.27 को. अब त्यो क्यासेमिरोको चान्स हैन यो भर्खरै आमाडको चान्स अनि भर्खरै कुनियाको अफसाइड हैन अनि त्यो भन्दा अगाडि टोलको चान्स कति धेरै चान्स मिस गरेको नि. अफसाइड भएन कस्तो राम्रो गोल थियो त्यो.
We have seen this story. New manager comes in, they play good. Then after a couple matches, I can understand. मैले खतरा यो म्यानेजरले खतरा गर्छ भनेको छैन मैले चाहिँ हैन तर आज चाहिँ बवाल गरेको भनेको मैले चाहिँ त्यो फर्स्ट स्टार्टिङ टाइम बुएमोदेखि स्ट्राइकर खेलिरहेको थियो त्यहीदेखि नै प्रेस गरिरहेको थियो त्यो त्यसलाई प्रेज गरेको मैले गएर यो म्यानेजरले प्रिमियर लिग जिताउँछ मैले भने त्यो भनेको छैन मैले आजको म्याचको कुरा गर्ने हो आजको म्याचमा बवाल गरेको आजको म्याचमा जोरगु पनि बवाल खेलेको दालोले सुरुको 15 मिनेट्समा सेकी देखिरहेको थियो अनि पछि दालोले पनि ओभर बवाल गरेको मगवायर मार्टिनेज म्यागवायर मार्टिनेज केटाहरूले मान्छेहरूले म्यागवायरलाई कति ट्रोल एउटा मिस्टेक गरेको थियो आज म्यागवायरले एउटा पनि मिस्टेक गरेको छैन के न सेकी पास होइन क्लियर पनि राम्रो गरिरहेको छ पासिङहरू पनि राम्रो कम्प्लिट गरिरहेको थियो बवाल थियो अब अरूसँग हक्छ र अरूसँग हक्ने दिन छ केही छैन मतलब भएन आज रमाउने दिन गेम बाई गेम खुसी हुने फ्युचरको सोच फ्युचरको बारेमा भनेको पनि छैन क्या मैले फ्युचरको क्यारेकले बवाल गर्छु होइन फ्युचरमा यो बवाल हो मलाई सुरुमा त यो क्यारेक मलाई जोते लाग्छ होइन सुरुमा त मलाई भन्नै पर्दा त होइन तर आज जसरी स्टार्ट गरेको थियो अनि मलाई रङ हुनु मन छ तर जस बवाले गरेको हो आज राम्रो खेल्यो पेपको मास्टर प्लान हो कि दाइ गरे भयो जस्तो के हो त हामी जित्दै नि त रनमती मतलब भएन नि अहिलेसम्म मास्टर प्लान हो आर्सेनलसँग छेउमा जानु छ टाइटलको लागि उ कम्पिट गर्न छोडेर यता मास्टर प्लान गरेर बस्छ होला त्यही भनेको त्यही म्यानचेस्टर डर्बीमा ध्यान दिएर बस्छ सधैँ डर्बीमा त्यही भनेको हार्न लाग्यो त्यही पनि हार्नै मास्टर प्लान ल्याउँछ लास्ट 4-5 टिपिकल म्यानी फ्यान एन्ड हाइप रे आइएम फुटबल फ्यान ब्रदर फर्स्टमा म्यानी फ्यान हुन त हो तर फुटबल फ्यान हो तिमीलाई अब के चित्त बुझ्छ न डोन्ट गिभ अ फक ब्रदर मतलब भएन राम्रो खेला त राम्रो खेल भन न त्यही भनेको अन्दरस्तो नगर न म भनिरहेको छु यहाँ बसेर त्यही भने सिटी फ्यानले भनिरहेको छ मजा आयो गेम हेर्नलाई अब हारे पनि गेम चाहिँ ओभरै भयो तर मजा आयो जस त्यो हुन्छ नि बोरिङ ब्याक पास ह्यान त्यहाँ भएन के त्यो एन्ड टु एन्ड भयो कि यतादेखि उता उतादेखि यता भयो कि त्यस्तो फास्ट पेसमा भएन तर यतादेखि उतादेखि भयो लिभरपुलको गेम भएर हालेन आज किन नखेलेको दाइ फिट थियो त अरे बेला यस्तो नभन न यार जो यो सिजन साच्चै भनेको आर्सेनल गेम जितिरहेछ आर्सेनल कुन चाहिँ गेम हेर्दा ल है ओइ बब्बाल भन्ने भएको छ बरु उसमा राम्रो खेल्यो थियो यार आर्सेनल यो चेल्सीसँग त्यो चाहिँ मजा आएको थियो रोजनियर के नाम त्यसको त्यसले पनि राम्रै खेलाएको यार तर म त मजा आएको थियो त्यो गेम हेर्न यो फर्स्ट लेग काराबाओ कपको लेभेन्स कता थियो आज देखिन त अरे थियो त हो हल्का सेकी देखेको थियो त्यो पनि सुरुमा त अब चेल्सी र बर्नलीले जित्नु पर्यो अरु भन्दा नि रेड कार्ड भएन अरे गेममा ओके सुरुको हेर्दा हुन्छ भनेर बसेको हामी कस्तो रिसमा थियो त अनि युनाइटेडको प्लेयर्सहरु म्याच मुखै फोड्ला सरी त्यो छ फर्स्ट हाफ सेकेन्ड हाफ दुईटै त्यस्तो छ त्यही पनि रेड कार्ड भयो लिएम रेजनियर कसरी भन्छ त्यसको नाम एजै गएर आउन न ल कहाँ खेलमा चाहिँ आज र प्याक गर्दैछ के खाना प्याक गर्दैछ त्यो डोनारुमाले राम्रो सेभ गरेको थियो फर्स्ट हाफमा त ओभर सेभ गरेको थियो यार सेकेन्ड हाफमा त अनि फुत्किहाल्यो नि कति सेभ गरोस् बिचरा यो पनि यो बेमोको चान्स हेरेन कस्तो सेभ गरेको यो पनि सेसको बिचरा बेन्च होइन नि यार तर एकदमै राम्रो रिजनले बेन्चमा भयो नि त्यो फेरि त्यसले सुरुबाट अपफ्रन्ट प्रेस गर्न सक्थेन कि अनि प्रेसिङ गर्ने प्लेयर्सहरूलाई अगाडिबाट खेलाएको थियो के डिफेन्स जोतको थियो आरसिटीको लास्ट जोतको थियो मैले भनिरहेको थिएँ लास्ट जोतको हो कि तिनीहरूलाई के गर्ने राम्रोसँग भनेर थाहा थिएन हो टाइट स्पेसमा धेरै हगिरहेको थियो होइन काउन्टर अट्याक नाइस मान्यो क्या काउन्टर अट्याक पनि थियो अब सबै खेलेको थियो काउन्टर अट्याक मात्र खेलेको त होइन किन जहिले आर्सेनल यस्तो उस्तो भन्न पर्यो यार यिनीहरूलाई गेम जितिरहेछ कस्तो दिन्छ दुख्छ है खेल्छ त जोतको भन्ने हो नि अब प्लेयर्सहरुको इन्टरभ्यूहरु स्ट्रिम गर्नु अरे अब
एउटा छुट्टै टिकटक च्यानल बनाउनु पर्छ यार कति भ्युज आउँछ होला म्याच साला चेल्सीको पनि गर्ने लाइभ स्ट्रिम गर्दैन चेल्सीको त यार युनाइटेड फ्यान हो युनाइटेडको मात्रै गर्छ अरू कुनै बिग के अरे म्याचेसहरू भयो भने गर्छु तर ब्रेन्टफोर्डसँग नि राम्रै हो म्याच त है नराम्रो त होइन ब्रेन्टफोर्ड नै माथि छ खुसी भइरहेको होला आर्सेनल फ्यान्सहरू Arsenal away, Fulham home, Tottenham home, West Ham away. हिजो जमाल ग्लिच गरेन नि यार म त हिजो के गर्दै थिएँ यार हिजो म सुतेको थिएँ क्या त्यही भएर गर्नै भएन यहाँ त इन्टरभ्यू पनि अनलाइन छ देखाउनु मिल्छ इन्टरभ्यू मिल्दैन है मिल्दैन Unbelievable. Being here with our people, with the fans, with the team, we really know how we 86.4% passing accuracy. कस्तो खुसी भएको अरे फर्स्ट टाइम जित्दैछ केटा वाचलङमा अनि खुसी हुनु परेन त्यही माथि म्यानचेस्टर डार्बीमा हुनु परेन केटा हो तिमीलाई कति दुःख भएको मात्रै भन्छ खुसी हुन देऊ न केटा हो किन डाहा लाग्यो त खुसी हुँदाखेरि ल गाइस कसले के बेट जित्नु ल भनौँ सबजनाले भनौँ Michael Carey said use the energy of the people and today I think we did it and when we are together like this it's impossible to lose at home. कत्रो हाँसेको यो म कसै हामी मखाउनु हुँदैन Yeah, I think it's one of them. Obviously, scoring. Among Us खेल्न बिर्सेको होला हैन आज खेल्ने आज Among Us खेलिन्छ केटा अब आज स्केड्युल पनि गरेर छु छिटो पनि आएको छ अब खाना पुराएर आउँछु कि बुढ्ला अनि त्यही भएर ठ्याक्कै 9 बजेतिर आउँछु कि बोक्न पनि हाल्नु पर्यो ल केटा अब Among Us तिर आउँ होला सबैजना है ल गएको म पनि गएको ल एकछिनमा आउँछु ल प्याक गरिदिनु खाना ल जग्गु दादा ल खुसा ल अब नेक्स्ट चोटि फेरि ल guys, thank you so much for watching guys and thank you so very much. Glory, glory Man United. Glory, glory Man United. Glory, glory Man United. And the Reds go marching on and on. Bye bye, good night.